상계 최단 초기 천남라 장주 방론단이 계속제 다기 진석이 배선 로라 변지라 상계 두보로쇼 상계 최단 초기 천남라 장주 방론단이 계속제 다기 진석이 배선 로라 변지라 상계 두보로쇼 상계 최단 초기 천남라 장주 방론단이 계속제 다기 진석이 배선 돌아 변지라 상제 두보로쇼 심장 탐제 대화단 대위기단 den버레교 동안다 동안게 교단 하오레교 동안에 변대화단 메다와교 여린 차단 단다가 땅염단 내버려교 빠된 자리에다 마린도 제연다기 쇼로 변매되시나 가진 신도도 구성도 경우도 잔도 사시 끝이 주심에도 담아리가 비심에 대한 바디 상계 신도입니다. 또 남도 신도 쪽으로 구루 부도 보디서도 사버리오라 남은도 부자메도 선명도서 사마예 호 심장 남게 삼바다 로이 차자지다 와라 차자 통마 대바이 최게 코로로 코로도 소 संपूर्ण प्राणी पीड़िता कल्याण था सम्मा सम्बुद्धि के प्राप्त करने में सहायक साथमा सद्धर्म देश सुंदर होना विनम्र अनुरोध गर्दछु महायान सूत्र अलङ्कार को धर्म देशनामा र अहिले हामी बुद्धिसत्वले 6 पारमिताहरू कसरी अभ्यास गर्नुपर्दछ र हैन भन्ने बारेमा अध्ययन गर्दैछौँ र यो महामारीको प्रकोप भइरहेको बेलामा सबैलाई यो गाह्रो अवस्था छ एउटा दुःखमाथि अर्को दुःख थपिँदै आइरहेको जस्तो भइरहेको छ आएको पनि छ तर धम्म साधना गर्नेहरूको लागि यस्तो महामारी पीडाहरूलाई चाहिँ स्वीकार्न सक्ने क्षमताहरू रहेको हुन्छ त्यसमध्ये पनि भगवानको सम्यक मार्गमा लागेकाहरूको लागि त यस्ता महामारी तत्त्वहरूले मनलाई हताश पार्ने छैन मनलाई निराश पार्ने छैन झनै अभ्यासको दायरामा ल्याएर अगाडि बढ्नलाई यसले मद्दत दिनेछ र सानो कुरालाई लिएर हेर्दाखेरि पनि भगवानको सम्यक मार्गमा हामीले कर्म हेतु फल र जीवनमा जति पनि अप्ठ्यारो पर्नेहरू आउँछन् नराम्रो कर्मकै फल हुन् भन्ने कुरा त पक्कै छ र नराम्रो कर्मको फल जब हाम्रो शिरमा वज्रपात हुन्छ त्यसलाई हामीले नराम्रो मान्न जरुरी छैन किनकि हामीले यो आफै नै गरेका हौं यो आज हामीमा वज्रपात नभए तापनि कुनै बेला भएरै छाड्थ्यो जो आज भयो त्यति मात्रै फरक हो भोग्नु त पर्ने नै छ र अन्य चोलामा गएर भोग्नुको भोगाई चाहिँ योभन्दा बढी नै दर्दनाक हुने गर्छ तर मानव चोलामा जुन पीडा भोगिन्छ त्यो अन्य चोलाको तुलनामा केही हदसम्म यसलाई हल्कै मान्नुपर्छ जस्तो पशुहरूको चोलाको तुलनामा मान्छेको पीडाहरूलाई हल्का नै मान्नुपर्छ र सम्यक मार्गमा लागेका व्यक्तिहरूले यस्तो पीडाको सामना गर्नुपर्दाखेरि एक किसिमले यो नराम्रो घटना हो यो र अर्को किसिमले भन्ने हो भने सम्यक मार्गमा लागेका साधीहरूले यो कर्मको नराम्रो फल भोगेकोमा त्यसलाई खुसीका साथ स्वीकार्दछन्
किनकि अब उपरान्त यस्तो फल भोग्नुपर्ने छैन। यही अहिले भोगेर सकिसकेपछि यही कर्मको फल पुनः दोहोरिएर भोग्नुपर्ने छैन रे। त्यस्तो हिसाबले हेर्दाखेरि चाहिँ हामीलाई केही हल्का महसुस गर्न सकिन्छ। आत्तिनु जरुरी छैन। त्यसकारण र कर्मको फललाई स्वीकार गरेर त्यो कर्मको फल खराब पनि हुनसक्छ, दुःखदायी पनि हुनसक्छ, त सुखदायी पनि हुनसक्छ। यो त पालो पालो गरेर आउने हो, आलो पालो गरेर आउने हो। र अब उपरान्त दुःखदायी कर्मको फल नभोग्ने नै हो भने आजै अहिले यहीँबाटै नराम्रो कर्म गर्न छोड्नुपर्ने हुन्छ। जबसम्म नराम्रो कर्म गरिरहन्छौँ, चाहे त्यो व्यक्तिगत हिसाबले होस्, चाहे त्यो सामूहिक हिसाबले होस्, चाहे त्यो आफूले सिद्धि गरेर होस्, चाहे अरूलाई गर्न लगाएर होस्, चाहे अरूले गरेकोमा ठिक गरेस् भनी ठानेर होस्, यस्ता नराम्रो कर्महरू गर्नुबाट आफूलाई हरदम हर क्षण हर पल सुरक्षित राख्न सक्नुपर्छ। यही सुरक्षित हुनुको लागि भगवानले हामीलाई अनुशासनशील सिकाउनु भएको छ, पञ्चशीलको कुरा सिकाउनु भएको छ, अष्टशीलको कुरा सिकाउनु भएको छ, जो गृहस्थीहरूले पालन गरेका हुन्छन् र अन्य सन्यास लिएकाहरूको लागि भिक्षु भिक्षुणीको शीलहरू पनि छन्। तसर्थ यी सारा शीलको कुराहरू जुन आयो भगवानको सम्यक मार्गमा, त्यो चाहिँ आफूलाई नराम्रो कर्मबाट कसरी सुरक्षित राख्ने त्यसको लागि आएको। किनकि नराम्रो कर्म गरिसकेपछि त्यसको छाप मनमा नराम्रोसँग प्रिन्ट भएर बस्छ र त्यही छापले भोलि गएर हामीले नचाहेको एउटा दर्दनाक घटनाको सामना गर्नुपर्ने हुन्छ। तर हामीले यो जान्दैनौँ कि हामी आफैले गरेको खराब कर्मको फल हामीले आफैले भोग्दैछौँ भन्ने कुरा चाहिँ हामीले अझै पनि स्वीकार गर्न सक्दैनौँ। हामी त बाहिरै हेर्छौँ, उसले गर्दाखेरि यो भयो, त्यसले शोषण गर्यो, उसले शोषण गर्यो, उसले हामीलाई पिट्यो मार्यो, यस्ता कुरामा हामी बढी जोडतोडका साथ हेर्ने गर्छौँ। समाजमा पनि यस्तै कुरा लागू भइरहेका हुन्छन्। तर सम्यक मार्गमा यदि हामी जब समस्यामा पर्छौँ, त्यो समस्याको बिउ त मूलत हामी आफैले रोपिसकेका हुन्छौँ। त्यसरी जबसम्म हामी आफै सुध्रिँदैनौँ तबसम्म सुध्रिनुवाला छैन। अरूले सुधार्छु, अरूले हामीलाई चाहिँ शोषण गर्यो, अरूले हामीलाई चाहिँ हैन हेप्यो, अरूले रोक्नु पर्यो भनेर अरूतर्फ रोक्न गएर त्यो सम्भवै छैन। कति रोक्ने? एउटा रोके दुईटा उत्पन्न हुन्छ, दुईटा रोके पाँचवटा पैदा हुन्छ उता जो तपाईँको विरुद्धमा खडा हुन्छ, पाँचवटा रोके 100वटा खडा हुन्छ। यो सम्भव छैन। सम्भव त त्यहाँनिर रहेछ हाम्रो भित्रको नसुध्रिएको कुरालाई सुधार्यो भनेदेखि एकैपल्ट सबैलाई रोकिन्छ त्यो कुरा। तसर्थ हामीले आज जुन एउटा अप्ठ्यारो एउटा चाहिँ महामारी रोगको सामना गर्नु परिरहेको छ, यो पनि कुनै बेला हामी सामुदायिक रूपमा सामूहिक रूपमा गरेको एउटा दुष्ट कर्मकै फलको रूपमा अहिले हामी भोग्न बाध्यता भइरहेका छौँ भनेर सम्यक मार्गमा यसरी बताउँछ। अरूले घान हाल्दैन हैन। लौ चाइनाले महामारी रोग बनाएर यतातिर पठाइदिएर त्यो चाइनालाई पक भनेर उतातिर घान हाल्ने कुरा रहेन। भगवानको सम्यक मार्गमा यो दुःखदायी घटना बेहोर्नु पनि हाम्रो पनि भूमिका छ। अरू कुरा छोडौँ, तपाईँको गाउँमा, तपाईँको गाउँघरमा, तपाईँको अथवा नगर सहर बजारमा छरछिमेकीमा एउटा मान्छे त्यहाँ खराब निस्कियो, दुराचारी निस्कियो भने भगवान बुद्धको सम्यक मार्गमा त्यसमा तपाईँको पनि केही सहभागी छ त्यहाँ भनेर बताइन्छ।
तपाईको पनि केही नराम्रो कर्मको फल त्यहाँतिर देखा परेको हुनसक्छ कि तपाईको जीवनमा त्यस्तो दुराचारी व्यक्तिको छिमेकी भएर बस्नु पर्यो। तपाईँ दुराचारी व्यक्तिको नजिक भएर बस्नु पर्यो। यो किन पर्यो भन्दाखेरि यसको पछाडि पनि कर्महरू छन्। त्यसो भएकोले हामीले सक्दो किसिमले नराम्रो कर्मबाट आफूलाई सुरक्षित राख्नुपर्छ। एउटा समस्या आउनसक्छ, नराम्रो कर्म भने के हो, यसको मापदण्ड के हो, कस्तो कर्मलाई नराम्रो भनिन्छ भन्दाखेरि होइन, अहिले भद्रचर्य प्रणिधानमा बताएको छ, राग तो द्वेष तो मोह बसेन है ध्वचक्षतङ तिमु वङ्गिनी रे। राग द्वेष मोहबाट प्रेरित भएर गरेको कर्म अधिकांश त्यस्तो नराम्रो कर्म भनिन्छ। राग र रिसबाट गरेको प्रेरित भएर गरेको कर्म त 100% नराम्रो कर्म नै भइहाल्यो। त मोह पनि दुई किसिममा हुन्छन्। कर्महेतु फलप्रति विश्वास नगरेर गरेको कर्म चाहिँ अकुशल नै हुन्छ। तर सम्यक दृष्टिलाई नजान्ने मोहले गरेको कर्म सबै अकुशल हुन्छ भन्ने छैन। फेरि यसमा दुई किसिमका मोह बताएको छ हैन। लेन्डे लम्मुङ पे मारिक पदङ देखोनाङ्गे लम्मुङ पे मारिक पा अरे। कर्महेतु फलमा अविश्वास गर्यो। ए पाप गरेर पुण्य गरेर पाप भने छैन, केही पनि छैन भनेर अविश्वास गर्यो। त्यस्तो किसिमले गरेको कर्म पनि अकुशल हुन्छ। देखोनाङ्गेला मुपे मारिपा तत्त्व ज्ञान, तत्त्व तथाता प्रति भ्रम भएको जुन अविद्या छ, त्यो अविद्याबाट गरेको कर्म सबै अकुशल चाहिँ हुँदैन, कुशल पनि हुनसक्छ। तर यो राग त्यो द्वेष र मोह बसेमा भन्दाखेरि त्यो मोह चाहिँ यहाँ कर्महेतु फल प्रतिको भ्रममा परेर गरेको कर्म चाहिँ पाप हुन्छ। त्यो भ्रम चाहिँ मोह, त्यो किसिमको मोह हो रे। सबै मोहलाई भन्ने खोज्यो होइन। तसर्थ नागार्जुनको रत्नवलीमा ढोचाक सेदाङ तिमुसुम धिकेले नि मिगेवा माचाक सेदाङ तिमु मे धिकेले माचाक सेदाङ तिमुसुम धिकेले नि घेवा हिन भनेर रत्नवलीमा राग दोष मोहबाट प्रेरित भएर गरेको कर्मलाई अकुशल भनिन्छ। राग रिस मोह विहीन भएर गरेको कर्मलाई चाहिँ कुशल कर्म भनिन्छ। कुशल कर्म, कुशल भनेको सुख दिने कर्म, सुख दिने कर्म। अकुशल दुःख दिने कर्म। अव्याकृत न सुख न दुःख, सुख पनि दिँदैन दुःख पनि नदिने अव्याकृत कर्म, यस्ता कर्महरू पनि हुन्छन्। तसर्थ अहिले हामीले यो अनलाइनबाट धम्म देशना गर्दैछौँ। सुन्ने व्यक्ति पनि विभिन्न किसिमका हुन सक्छन्, विभिन्न उहाँहरूको ब्याकग्राउन्ड फरक फरक हुन सक्छ। त्यसकारण यहाँबाट धम्म देशना गरेर सबैलाई सही लाग्छ भन्ने कुरा पनि मलाई लाग्दैन, कतिलाई सही लाग्ला। त्यसकारण अब हामीले बेलैमा बुद्धि पुर्याएर एकजना कल्याण मित्र गुरुले भने जस्तै धम्म देशना गर्ने धर्मवाचकहरूले बेलैमा बुद्धि पुर्याउनु जरुरी छ। बेलैमा बुद्धि पुर्याएर सही ढङ्गसँग धम्म देशना गर्न जरुरी छ। व्यक्तिको अवस्था हेरेर धम्म देशना गर्न जरुरी छ। व्यक्तिको मनको क्षमता हेरेर, उसको शिक्षा हेरेर, ऊ कस्तो किसिमको ब्याकग्राउन्डबाट आएको त्यसलाई बुझेर, ऊ कस्तो किसिमको पढाइबाट शिक्षित भएर आएको त्यसलाई बुझेर हैन, ऊ कस्तो रीतिरिवाजमा घुलमिल भएर बसेको छ त्यसलाई बुझेर, ऊ कस्तो धर्मशास्त्रहरू कस्तो चाहिँ गुरुहरू कहाँ गएर ऊ चाहिँ ज्ञानहरू सिक्छ त्यसलाई बुझेर,
वा ऊ बिल्कुलै अनपढ हो त्यसलाई बुझेर, या ऊ एकदमै वैज्ञानिक स्तरको व्यक्ति हो त्यसलाई बुझेर हैन, या ऊ पश्चिमको शिक्षाले शिक्षित भएको व्यक्ति हो त्यसलाई बुझेर, या ऊ हाम्रो परम्परादेखि नै अब हामी बुद्धिस्ट हो भनेर आएकाहरू हुन्छन्। हामी बुद्धिस्ट हो मर्दा पर्दा सबै बुद्धिस्टबारे हामी चलाउँछौँ त्यसलाई बुझेर, या त पहिला ऊ बुद्धिस्ट होइन पछि उसले चाहिँ पुरै बुझ्दै गएर आएर अनि आफ्नो पहिलाको पुर्ख्यौली धर्म भनौँ कि त्यसबाट चाहिँ असन्तुष्ट भएर अनि बुद्ध धर्ममा आएकाहरू पनि हुन्छन् त्यसलाई बुझेर। त्यस कारण यस्तो यो किसिमका विभिन्न खालका व्यक्तिहरू भएकोले अब हाम्रो एसियाकी व्यक्तिहरू पनि कतिपय व्यक्तिहरू बौद्धिक स्तरका छन्। त्यो बौद्धिक भनेको के हो त? पश्चिमी देशबाट ल्याएको शिक्षा र शिक्षित भएकालाई अहिले अधिकांशले त्यसलाई बौद्धिक भन्छन्, अधिकांशले त्यो देखिएको छ अहिले, त्यसलाई पनि बुझ्नु जरुरी छ। फेरि कतिपय अन्य धर्म जस्तो इस्लाम धर्म, इसाई धर्म छोडेर फेरि बौद्ध धर्ममा आएकाहरू हुन्छ त्यसलाई पनि बुझ्नु जरुरी छ। फेरि कतिपय व्यक्तिहरू फेरि कुनै पनि धर्ममा नलाग्ने तर यो धर्ममा के भन्छ भनेर खोतल्दै हिँड्ने, के भन्दो रहेछ त यसमा भनेर खोतल्दै हिँड्ने त्यसलाई बुझेर। फेरि कतिपय व्यक्तिहरू चाहिँ विभिन्न सिद्धान्तले सैद्धान्तिक हिसाबले पक्डिसकेको, अब उसको दिमागमा त्यो सिद्धान्त यसरी बसेको छ कि त्यसलाई हटाउन गाह्रो हुन्छ, तैपनि अरूको के रहेछ बुझौँ न भनेर आउनेहरू पनि हुन्छन् त्यसलाई बुझेर। यस्तो किसिमको विभिन्न व्यक्तिहरू हुन्छन्। त्यसकारण धम्म देशना गर्दाखेरि सबैलाई ठिक हुन्छ भनेर भन्नु त्यो कुरो रहेन अब हैन। तसर्थ अब हामीले बुझ्दाखेरि यहाँ के पनि बुझिन्छ भन्दाखेरि धम्मवाचक धम्म देशना गर्ने कल्याण मित्रहरूले धेरै कुरालाई ख्यालमा राखेर धम्म देशना गर्नुपर्ने हुन्छ। विशेष गरेर यस्तो सामाजिक सञ्जालमा धम्म देशना गर्दाखेरि अब एउटा कुरो हुनुपर्ने हो, त्यो अलिक गाह्रो छ, काम गर्न गाह्रो छ भने हुँदैन। जस्तो कि अब बुद्ध धर्म, बुद्धको सिद्धान्त बताउँदाखेरि अरू कुनै अन्य कसैले पनि चोट नपुग्ने गरेर बुद्धको पवित्र सिद्धान्त थपक्क पस्किन सक्नु पर्यो भनिन्छ नि, धेरै गाह्रो काम हो यो। अन्य कसैको खण्डन मण्डन केही नगरिकन, प्रतिवाद नगरिकन सबैसँग मिल्ने ढङ्गको, सबैले रुचाउने ढङ्गको, सबैले स्वीकार्य हुने ढङ्गबाट चाहिँ बुद्ध धर्म बताउनु पर्यो भन्ने कुराहरू आउँछन्। गाह्रो काम हो यो। सबैले मिल्ने भनेको अर्थ के हो? सबैमा त को राखिने? त्यहाँ चोर डाका पनि राखिने हो कि, गाई भैँसीहरू पनि राखिने हो कि, मान्छे देवता त्यहाँ को राखिने हो? त्यो सबैले मिल्ने गरी धेरै गाह्रो काम। त्यसकारण एकजना प्रकाण्ड विद्वान साक्य पण्डितले एउटा तर्कशास्त्र छ, प्रमाणयुक्त नीति भन्ने, त्यसमा भन्नुभएको छ के अरे, छोग्रे ढावा कुल्न यो थाम्च्या ढावा खान मे रे, थोरै थोरै मिल्ने त सबैसँग छ अरे, त सबैसँग मिल्ने कसैसँग छैन रे। त्यो त्यसकारण थोरै थोरै मिलिन्छ छ। त्यस्तो दानका कुराहरू, करुणाका कुराहरू यस्ता त सबैसँग मिल्छ। सबैले दान गर्नुपर्छ भन्छन्, दान गर्ने राम्रो हो। दुखी गरिब असहायलाई सहयोग गर्ने राम्रो हो भनिन्छ। दया मायाका लभ, प्रेम, क्षमा, यी कुराहरू राम्रो हो भनिन्छ। सबैले यो कुरा अब धर्म मान्ने मात्रै होइन कि अब अन्यहरूले पनि मान्छन्, सबैले राम्रो भनेर ठान्छन्। यता कता मिल्दा जुल्दा छन् सबैसँग, यस्तो किसिमले छ।
तर सबै मिल्ने भनी छैन। बाउ छोराको कुरै मिल्दैन, आमा छोराको कुरै सबै मिल्दैन, परिवारभित्रै मिल्दैन सबै कुरा। सबै कुरा मिल्ने हो भने त्यो परिवारमा झगडै हुँदैन नि, कुरो मिलिहाल्यो नि, होइन र? त नमिल्ने भएर नि त्यहाँ मनमुटावहरू चाहिँ देखा पर्छन् कतिपय ठाउँमा। तसर्थ सबैलाई मिल्ने भन्ने कुरा चाहिँ यो मैले भन्दाखेरि यो त म सबैलाई मान्छु, सबैलाई उ गर्छु भनेर मैले सबैलाई उ गर्छु भन्ने एउटा राजनीति जस्तो मात्रै जस्तो लाग्छ मलाई। सबैलाई मान्ने, सबैलाई गर्नुलाई त्यसको बुझ्नु पनि पर्यो नि, त्यसको अब अध्ययन पनि गर्नु पर्यो, सिकेको हुनु पर्यो। अब एउटै कुरा सिक्नलाई जीवनभर सारा जीवन खर्चिनु पर्ने हुन्छ, होइन? सबै सिक्नलाई त एउटा जुनीले त सक्दैन त्यो त। होला तीक्ष्ण दिमाग भएको व्यक्तिले केही हदसम्म सक्छन्, तर पनि सबै त सक्दैन, होइन? त्यसो भएकोले अब यसरी प्रवचन दिँदाखेरि यहाँ केही सैद्धान्तिक कुराहरू त आइहाल्छन्। सैद्धान्तिक कुरा आउनु छ त अब अर्कोलाई त्यहाँ प्रतिवाद गर्नु परिहाल्छ, होइन? त्यहाँ अरूको खण्डन गर्नु पर्यो, आफ्नो मतको प्रस्तुत गर्नु पर्यो, आफ्नो मतमा अरूले गरेको उठाएको, होइन, समस्याको समाधान गर्नु पर्यो। यी त भइ नै रहन्छ। यसलाई तपाईँहरूले अन्यथा मान्न हुँदैन। तपाईँहरूलाई लाग्दो होला ओहो सबैको धर्म आफ्नो ठाउँमा राम्रो छ नि, किन यस्तो भनेको होला, किन एक अर्कालाई यस्तो धर्ममा यस्तो मनमुटाव कुरा उठायो होलान् भन्ने कुरा तपाईँको मनमा आउँछ। त्यो आउनु पनि स्वाभाविक हो। त्यसकारण सबैले आफ्नो पक्षमा आफ्नो सिद्धान्तलाई सिद्ध गर्न चाहन्छ। त्यो सिद्ध गर्नको लागि उनीहरूको जमात पनि ठुल्ठुलो छ, त्यो जमातलाई हेर्ने हो भने त बुद्ध धर्म त सानो जमात हो, होइन? अरूको जमातलाई हेर्ने हो भने बुद्ध धर्म त सङ्ख्यात्मक हिसाबले अलि सानै जमात हो। र ती आफ्नो सिद्धान्तलाई सिद्ध गर्नको लागि युक्तिसङ्गतहरू पनि त्यहाँ पस्केका हुन्छन्, प्रमाणहरू प्रस्तुत गरेका हुन्छन्, बुझ्नुभएन? त्यसकारण जब हामीले एउटा दर्शनबाट अर्को दर्शनसँग संवाद गर्दाखेरि हामीले आफ्नो दर्शनको कुराहरू मात्रै त्यहाँ पस्केर उसले मान्नेवाला छैन। त्यहाँ त उसैले मान्ने खालको एउटा कुरा पस्किनुपर्छ, तब मात्रै उसले स्वीकार्छ, होइन? भनौँ कि अब एउटा चाहिँ कुनै एकजना गीतालाई मान्ने व्यक्ति, गीता पनि एउटा दर्शन छ, त्यो गीतालाई मान्ने व्यक्तिले अर्को एउटा चाहिँ अब गीतालाई नमान्ने व्यक्तिलाई उसले गीताको बारेमा बताउँदैछ, बताउँदै गर्दाखेरि अब अर्को त्यो जसले गीता मान्दैन, होइन यो त म त मान्दिनँ पो भन्छ, होइन गीताको त्यो फलानु श्लोकमा यो भनेको छ नि भन्नु, अनि उसले भन्यो होइन म त यो गीतामा होइन, गीताको फलानु अध्यायमा यो भनेको छ नि भन्दै गऱ्यो भने त्यो मुख बजाउनु बाहेक त्यसको उपलब्धि हुनेवाला केही पनि छैन त्यहाँ। त्यसैले धम्म देशना गरेर अरूले उठान गरेको प्रश्नहरूलाई सही उत्तर त दिएला, तर दिएको सही उत्तरबाट ऊ सन्तुष्टि कतिको हुन्छ त्यसमा भर पर्छ। फेरि उत्तर सही हुनु पर्यो, होइन? गलत उत्तरले त यताउता घुमफिराइ गरेर उसलाई मनाउला, तर त्यो त राम्रो तरिका त होइन, उचित तरिका होइन। भगवानको सम्यक मार्गमा त त्यसलाई झुठो आरोप, त्यो झुठो भनिन्छ। तर सही उत्तर दिएर, अधिकांश सही उत्तर दियो भने अर्कोले मान्दैन। फेरि त्यहाँ सही उत्तरलाई फेरि उसले गलत भन्छ, फेरि हुँदैन भन्छ। तर सही उत्तर दिएर पनि त्यो व्यक्तिलाई सन्तुष्ट पार्न सक्नु चाहिँ कल्याण मित्रको खुबी हुन्छ, त्यसलाई खुबी भनिन्छ। त्यस्तो खुबी भएको हुनुपर्छ। उत्तर सही पनि दिने र यस्तो ढङ्गले उत्तर त्यहाँ प्रस्तुत गर्ने, उत्तर त त्यही हो। फेरि यस्तो ढङ्गले त्यो उत्तर प्रस्तुत गर्नु पर्यो कि उसले स्वीकार गर्न सकोस्। त्यो हो। जस्तो कि एउटा
सानो उदाहरण। त्यही कुरा सरर प्रवचन गरेर दियो भनेदेखि मान्छेले हत्तु स्वीकार गाह्रो हुन्छ। तर त्यही कुरालाई गिटार बजाएर एउटा चाहिँ वाद्यवादनको माध्यमबाट, एउटा चाहिँ गायक अथवा गायिकाको मधुर स्वरको माध्यमबाट प्रस्तुत गर्यो भने सबैले कान ठाडा पारेर सुन्छन्। त्यो भनाइमा त्यस्तो छ। विशेष गरेर संस्कृति भाषामा चाहिँ दखल भएका व्यक्तिहरूको अगाडि त्यही कुरा भोट भाषामा भन्यो भने यो त काम छैन भनेर उनीहरूको कानले पनि सुन्न मान्दैनन्। फेरि त्यही कुरालाई संस्कृति भाषामा भनेपछि फेरि यहाँ छ रहेछ है भनेर कान ठाडा गरेर सुन्छन्। त्यसकारण अर्थ त त्यही हो। बताउने भाषाको शैली, बताउने ढङ्ग, बताउने एउटा चाहिँ प्राविधिकहरूलाई कसरी कुन रूपमा अपनाएर प्रस्तुत गरेर अरूलाई सन्तुष्ट पार्ने, त्यो चाहिँ कल्याण मित्रमा त्यो खुबी भएको हुनुपर्छ। हामी पहिला बौद्ध विश्वविद्यालयतिर पढ्दाखेरि हामीले जुन ढङ्गले पढ्यौँ, जुन ढङ्गले हामीले चाहिँ त्यहाँ लेक्चरहरू सुन्थ्यौँ, त्यही ढङ्गले अहिले यहाँ मैले भन्न थालेँ भने त्यो धेरै गाह्रो हुन्छ। सुन्नेलाई धेरै गाह्रो हुन्छ, स्वीकार गर्ने गाह्रो हुन्छ। त्यसकारण त्यो ढङ्गको शैली जो छ त्यो त्यही मात्रै उपयोग हुन्छ। जब हामी बाहिर आएर जुन अहिले हामीले एउटा माया सूत्र अलङ्कारको यहाँ प्रवचन भइरहेछ, यो हामीले अध्ययन गर्न कम्तीमा पनि 1 वर्ष लाएर गरेको हुन्छ। कम्तीमा पनि, अझ सकिने त 3-4 वर्ष पनि लाएर गर्छ। त्यस कारण कम्तीमा पनि 1 वर्ष त यसैमा खर्चेको हुन्छ। 1 वर्ष लाएर अध्ययन गरेका कुराहरूलाई अब यहाँ त्यो ढङ्गले प्रस्तुत गर्यो भने त समय पनि छैन, सुन्नेलाई बताउनेलाई पनि समय हुँदैन, त्यो गाह्रो छ। त्यस कारण अर्को शैली अपनाउन जरुरी छ, जुन शैलीबाट समय पनि नलम्बियोस्, माया सूत्र अलङ्कारको गुदी अर्थ के हो त्यो पनि उसले बुझोस्, र बुझेर पनि त्यसबाट ऊ सन्तुष्ट होस्, र उसले आफ्नो अभ्यासमा उतारोस्, होइन उतारेर अनुभूति जगाओस् भन्ने कुरो हो नि त। त्यस्तोको लागि चाहिँ धम्मवाचक, धम्मदेशक, धम्म देशना गर्ने कल्याण मित्रहरूमा खुबी हुन धेरै जरुरी छ, धेरै जरुरी छ। र भगवानको एउटा शब्द छ, एउटा भगवानले एउटा रिद्धि प्रत्याहार्य भन्ने देखाउँदाखेरि, रिद्धि प्रत्याहार्य भन्ने जब शक्ति प्रदर्शन, भगवानकै पालामा कोही व्यक्तिहरूले यो भगवान बुद्ध सधैँ ज्ञान मात्रै शक्ति त छैन भनेर हल्ला खल्ला गरेकोमा अनि भगवानसँग चाहिँ त्यो, किनकि उहाँले चाहिँ फेरि यो चमत्कारिक कुराहरू रिद्धि प्रत्याहार्य त्यति जोड दिनुभएको थिएन होला। अनि अधिकांशलाई के छ, त्यो बुद्ध सधैँ ज्ञान मात्रै छ, उनीसँग चाहिँ यस्ता खालका चमत्कार, यस्तो शक्ति प्रदर्शन छैन होला भन्ने कुराहरू हल्ला खल्ला पनि भएको देखिन्छ। त्यही कुरा उठान गरेर अनि रिद्धि प्रत्याहार्यको एउटा प्रतिस्पर्धै जस्तो भएको पनि देखिन्छ, होइन। त्यो रिद्धि प्रत्याहार्य देखाउनुलाई अनि भगवानसँग विनती गर्दाखेरि भगवानले एउटा भोट भाषामा छ नाङ्गी दुई खेन्तो भन्ने एउटा शब्द छ, नाङ्गी दुई खेन्तो। अब त्यो वास्तविक अर्थ के हो त मैले पनि राम्रो अलि त्यो बुझ्न सकेको छैन, तर यसो त्यो शब्दको अर्थ बुझ्दाखेरि चाहिँ समयको उचित ज्ञान मलाई मात्रै छ भने जस्तो मलाई लाग्छ उहाँले भनेअनुसार, होइन। नाङ्गी दुई खेन्तो, समयको सही ज्ञान चाहिँ मलाई मात्रै छ भनेर उहाँले केही दिनसम्म उहाँले रिद्धि प्रत्याहार्य गर्नु भएन भन्दाखेरि अब बुद्धहरूले मात्रै थाहा पाउनुहुन्छ कि कस्तो समयमा व्यक्तिलाई टिचिङ दियो भने ठ्याक्क उसलाई लाग्छ, ऊ चाहिँ मार्गमा लाग्छ भन्ने थियो, बुद्धहरूले मात्रै थाहा हुन्छ, होइन। अब यो त समयसँग बुद्ध भइसकेमा त्यस्तो सद्गुण पाउने कुरा भयो। अब हामी जस्तो भगवान बुद्धको अगाडि जुनगिरी पनि होइन भने पनि हुन्छ, हामीहरूलाई अब अरूलाई ज्ञान सुनाएर केही होला भन्ने चाहिँ यति त्यति आशा गर्न सक्छ अब त छैन। अँधेरामा ढुङ्गा हाने जस्तो भनौँ न, एक किसिमले त्यस्तै गरेर यहाँ सुगा कराएछ, सुगाले रटन गरे जस्तो गरिए जस्तो भइरहेछ जस्तो मलाई लागिरहेछ। तर पनि यो लकडाउन भएको बेलामा यसो मान्छेहरूको यसो होइन, अब घरमा धेरै बस्ने भएकोले
टिभी पनि कति हेर्नु, टिभी हेरेर आँखा पनि दुख्छ। अब त्यहाँको समाचारहरूले पनि दिक्क पार्छ। अधिकांश समाचार यही महामारीको कुरामा आइरहेको हुन्छ। अब भेटघाट पनि कति गर्ने, भेटघाट गर्ने ती मान्छे भेट्ने, अब हामीले भेटेर गफसप गर्ने मान्छेको हालत पनि त्यही छ। उनीहरू चाहिँ त्यही कुरा यहाँ फक्क पोख्ने हो, अरू कुरा त उनीहरूले गर्न जान्दैन। नयाँ विचार, नयाँ आदर्श, नयाँ सोचका कुराहरू त्यहाँबाट आउनेवाला छैन। त्यही घरेसी कुराहरू, त्यही सासूले यो भने, बुहारीले यो भने, छोरीले यो गरे, छोराले यो गरे, छोरा बरुले हामीलाई हेपे भन्ने, छोरा बरुले फेरि अब बाबुआमाले हामीलाई भनेको सम्पत्ति दिएनन् भने यस्तै कुराहरूमा गरेर बसिरहेका हुन्छन्। त्यसकारण जीवनलाई शुद्ध पार्ने, जीवनलाई अगाडि विकास गर्ने भन्ने खालका यस्ता कुराहरू चाहिँ दुर्लभै पाइन्छ। त्यसकारण अब त्यही कुरालाई ख्याल राखेर यहाँ भगवानको सम्यक मार्गमा बताएका केही शब्दहरू हैन, अलिकति यो हामी अहिले बोलिरहेको पर्वतीय नेपाली भाषामा यसो भनिदियो भनेदेखि यसो मान्छेहरूलाई अलिकति मनलाई शीतल होला कि। मन शीतल भएपछि केही सोच्ने क्षमता आउँछ नि त, मनमा केही जाँगर आउँछ हैन। निराश भएर बसिरह्यो मात्रै भने त केही पनि हुनेवाला छैन, घाटा बाहेक। त्यस कारण मनमा अलिकति जोस जाँगर आउनलाई हैन अलिकति मद्दत मिलाइ कि भनेर हामीले यो चाहिँ प्रवचनहरू सुरु गरेको हो। तसर्थ अब यसमा अब मेरो चाहिँ एउटा के बानी छ भनेदेखि अब प्रवचन गर्दाखेरि पहिले तम तयारका साथ आउने अलिक बानी छैन। त्यस कारण ठ्याक्क बसिसकेपछि अब त्यो के आउँछ फर्र भन्ने जाँदाखेरि कतिपय सैद्धान्तिक कुराहरू पनि आउँछन्, त्यसमा के खण्डन मनका कुराहरू पनि आउलान्। आइसकेपछि कतिलाई के अप्ठ्यारो पनि लाग्न सक्छ हैन, त्यो हुनसक्छ, त्यो स्वाभाविक कुरा हो। त्यसमा मेरो भन्नु के पनि छैन। र अब हामी महायान सूत्र अलङ्कारको 6 पारमिताको कुरा गरिरहेका छौँ। दानको बारेमा हामीले जोडतोडका साथ प्रस्तुत भएर कुरा गऱ्यौँ। दानको अभ्यास, कति किसिमको दान हुन्छ, दान भएर पनि त्यो पारमिता हुनुको लागि के कस्तो अभ्यास हुनुपर्ने रहेछ, अनि मात्रै त्यो दान चाहिँ दान मात्रै नभएर दाना पारमी हुँदो रहेछ। त्यतिशीलका कुराहरू, शान्तिका कुराहरू, हिजोसम्म हामीले शान्तिका कुरा गरिसक्यौँ। अब आज हामी वीर्यका कुरा गर्नेछौँ। वीर्य भगवानको भाषामा यसलाई वीर्य भनिन्छ। अब एउटा फेरि हाम्रो वीर्य भन्ने शब्द अलिकति हाम्रो फेरि अर्को वस्तुमा बढी प्रयोग भएको देखिन्छ। जस्तो पुरुषको शुक्र, त्यसलाई पनि वीर्य भन्दो रहेछन्। तर यहाँ वीर्य भनेको चाहिँ बुद्धेश्वर अवतारमा शान्तिदेवले भन्नुभएको छ, शान्तिदेवले भन्नुभएको छ चोनगाङ गेला टोआओस्, चोनगाङ गेला टोआओस्। वीर्य भनेको के हो त? कुशल कर्म गर्न उत्साहित हुनु नै वीर्य हो। कुशल पुण्य कर्म गर्न उत्साहित हुनु। पुण्य कर्म गर्नलाई अल्छी कहिले पनि मानौ, कुशल कर्म गर्नलाई अल्छी कहिले पनि मान्नु हुँदैन अरे, त्यो वीर्य। अहिले हाम्रो खेत खन्ने काम, बिजनेस व्यापारमा चाहिँ मेहनत गर्ने काम, यी सबै कामहरूलाई चाहिँ यहाँ वीर्य भनिँदैन, त्यसलाई चाहिँ अल्छी नै भनिन्छ। धम्म साधनाको हिसाबले ती सबै अल्छीमै राखिन्छ। किनकि यहाँ वीर्य यस्तो, यो उत्साह यस्तो हुनुपर्छ कि यो चोलाको मात्रैमा सीमित नरहेर लामो यात्राको लागि चाहिँ फाइदा दिने काम गर्नुपर्ने भएकोले अब लामो यात्रामा फाइदा दिने काम त कुशल कर्म हो हैन, हो त्यो हो। त्यसकारण हामीले खेती काम गर्दाखेरि पनि गरेको खेती कामलाई कुशल कर्ममा ढालेर लान सक्यो भनेदेखि त्यो कुशल कर्म बन्छ। गरेको बिजनेस व्यापारलाई कुशल कर्मसँग मिसाएर लान सक्यो भने त्यो पनि कुशल कर्ममा रूपान्तरित गर्न सकिन्छ। गरेको पढाइहरूलाई पनि त्यही किसिमले लागू हुन्छ, बालबच्चा पालेको पनि त्यही किसिमले लागू हुन्छ, बाबुआमालाई स्याहारेको पनि त्यही किसिमले लागू हुन्छ। त्यसकारण खाएको, पिएको, सुतेको, उठेको, हिँडेको सबै यी सबैलाई चाहिँ कुशल कर्ममा रूपान्तरित गर्न सकिन्छ, रूपान्तरित गर्नुपर्छ। यदि नगरेमा ती कतिपय कर्महरू कुशल कर्म हुँदैनन्, कि त तिनीहरू अकुशल भएर जान्छन्, कि त तिनीहरू अकुशलै नभए तापनि अव्याकृत भएर जान्छन्, जसले सुख दुःख के पनि दिँदैन, अव्याकृत भएर पनि जान्छन्। तसर्थ समय एकदम कम छ, समय एकदमै कम छ। कुशल कर्म गर्ने समय चाहिँ धेरै कम छ। कुशल कर्म नै गर्छु भने तोकेरै गर्ने समय चाहिँ धेरै कम छ। किनकि तपाईँ 80 वर्ष बाँच्ने हो भने त 80 वर्षलाई त अहिले आयु लामै भन्न मिल्ला नि, लामो आयु बाँच्यो भन्ला
भन्ने मिल्ला नि, 80 वर्षसम्मलाई भनौँ न, होइन? त 80 वर्ष अहिले हामी नेपालीहरूको बारेमा कुरा गर्दैछौँ। एउटा नेपालीले 80 वर्ष बाँच्यो भने त्यसले 40 वर्ष सुतेरै बिताउँछ अधिकांशले। म ग्यारेन्टीको साथ भन्छु कि 95%, 40% चाहिँ 40 वर्ष चाहिँ सुतेरै बिताउँछन्। अझै राति सुत्न नपुगेर दिनमा पनि सुत्छन्, फेरि त्यस्ता सुत्नेहरू पनि छन् फेरि। त्यसकारण रह्यो 40 वर्ष। अब 40 वर्षलाई अब 3 भाग लाउँ न, र राम्रो काम गर्ने, र खराब काम गर्ने, र चाहिँ अव्याकृत काम गर्ने। त्यसमध्ये खराब काम गर्नेमा हाम्रो चित्त बढी झुक्छ, त्यसतर्फ हाम्रो चाहिँ हामी त्यसतर्फ बढी तानिएका हुन्छौँ। किनकि खराब काम गर्न सिक्नु पर्दैन, त्यो पहिल्यै सिकेर आइसकेकोले हरदम हमेसा त्यसतर्फ मन चाहिँ तानिरहेको हुन्छ। त्यसकारण जब मन तानिरहेपछि थोरै गरे पनि त्यो धेरै भएर जान्छ फेरि। त्यसकारण अब बाँकी रहेको 40 वर्षमा अधिकांश हामीले चाहिँ बिहानदेखि बेलुकासम्म अथवा 24 घन्टाभित्र हेर्दाखेरि चाहिँ नराम्रो कर्ममा नै हामी बढी तानिरहेका हुन्छौँ। यदि नराम्रो कर्ममा तानिए नै भने तापनि अव्याकृत कर्ममा बढी तानिएका हुन्छौँ, होइन? अव्याकृत कर्ममा जसको फलै छैन त्यसमा तानिएका हुन्छौँ। अब मात्र थोरै समयको लागि अनि राम्रो कर्ममा तानिएका हुन्छौँ। अब यसमा एउटा आचार्य शान्तिदेवको एउटा भनाइ छ, बुद्धिचर्या अवतार यो पहिलो अध्यायमा छैन, भित्र सम्भव हुन टिरुम्न लुग्री केचे रम्नन भनिसक्यो है। अब दिन नभएको रात्रि, त्यो पनि औँसीको रात्रि, फेरि त्यो पनि बादल लागेको बेला हो अरे, कहीँ ताराधरि देखिँदैन। त्यस्तो परिस्थितिमा झलक्क बिजुली चम्कियो भनेदेखि एकछिनको लागि थोरै समयको लागि यो सामान्यहरू झलल देखिन्छ नि, हो त्यति हो अरे। हामीले अब राम्रो कर्म गर्छु भन्ने खालको मन आउने चाहिँ यति अवधिसम्म मात्रै हो अरे। अधिकांश हाम्रो मन चाहिँ अर्कोतर्फ तानिरहेको हुन्छ। तपाईँ आफैलाई एकपल्ट हेर्नु सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ। तपाईँले 12 घन्टासम्म तपाईँको मन बढी कता तानिन्छ, यसरी थाहा पाइहालिन्छ। त्यसो भएकोले समय धेरै कम छ। राम्रो अभ्यास साधना गर्ने समय भनेको धेरै कम हो, होइन? त्यस्तो छ। अब राम्रो कर्म गर्ने समय निकालेर पनि त्यहाँ जाँदाखेरि फेरि राम्रो कर्म गर्ने ठाउँमा, अब धम्म साधना गर्ने ठाउँमा गएर त्यहाँ धरि पनि मन उतातिरै तानिरहेको हुन्छ। फेरि शरीर त त्यहाँ बसेको छ, मुखमा मन्त्र पनि जपेको होला, हातले माला पनि जपेको होला, त मन चाहिँ उतिर तानिएको हुन्छ। फेरि त्यो तपाईँलाई पनि थाहा हुँदैन, त्यो मन यस्तरी तानिएको हुन्छ, तपाईँलाई पनि पत्तै लाग्दैन। त्यो त ध्यान गर्ने साधक साधिकाले मात्रै थाहा हुन्छ, ध्यान गर्नेले मात्रै थाहा हुन्छ है। अब मेरो मन कस्तो अवस्थामा छ, मेरो मन कता तानिएको छ, कता तान्न आँटियो, तानिने भन्दा पहिले उसले चाल पाउँछ र त्यसले आफ्नो ठाउँमा राखिहाल्छ। तर ध्यान नगर्ने व्यक्तिले त्योभन्दा पहिला थाहै पाउँदैन। मन तानिएर कहाँ पुगिसक्यो, कहाँ काम गरेर आइसकेपछि मात्रै लौ खत्तम भएछ नि भनेर पछि थाहा पाउँछ, होइन? त्यस्तो भएकोले समय धेरै कम छ, हाम्रो जीवन धेरै छोटो छ। त्यसो भएकोले छोटो पनि छ, यो जीवन अमूल्य चोला पनि हो यो मानव देह। यसलाई हामीले फाइदा लिन पनि सक्नुपर्छ। यो मानव चोलाबाट फाइदा लिएन भनेदेखि गयो। अब माथि आउने भन्ने कुरा चाहिँ नसोचे पनि हुन्छ। फेरि मान्छेको चोलामा आउन सक्ला भन्ने कुरा चाहिँ नसोचे पनि हुन्छ। बुझ्नु भएन? किनकि फेरि मान्छेको चोला आउनलाई त कुशल कर्म गर्नु पऱ्यो, त्यो पनि बलियो कुशल कर्म गर्नु पऱ्यो, होइन? बलियो दिगो कुशल कर्म गर्नु पऱ्यो। हामीसँग त्यस्तो गर्ने क्षमतै छैन। ध्यान कहिले पनि नगरेकोले मन त चञ्चल भइरहेछ। चञ्चलले मनले गरेको कुशल कर्म त त्यति दिगो हुँदैन, नभइसकेपछि फल पनि भनेको दिन सक्दैन, होइन? त्यसो भएकोले समय धेरै कम छ। हामीले बेलामै बुद्धि पुर्याएर, होइन, सचेत भएर अगाडि बढ्नुको विकल्प छैन, होइन? त्यसैले यसको लागि यो वीर्य पारमिता चाहिँ सुन्न जरुरी छ। उत्साहित चोनगाङ गेलटवा हो, उत्साहित कुशल कर्म शरीरबाट, वचनबाट, मनबाट। यो तिनटै कुरा हो, अरू हामीसँग के पनि छैन। हामीसँग के छ? तिनवटा, तन मन वचन, शरीर मन वचन। शरीर मन वचनलाई चाहिँ कुशल कर्म गर्नलाई उत्साहित पार्नु पर्यो, न कि करकापले, न कि जबरजस्ती, उत्साहित पार्नु पर्यो, होइन? त्यसो भएकोले आज
तपाईँको घरमा पाहुनाहरू आउँदैछन्, तपाईँ भान्सामा गएर 1 कप चिया पकाउँदै हुनुहुन्छ भने त्यो चिया पकाउने कामलाई तपाईँले कुशल कर्ममा रूपान्तरित गर्नु पर्यो। त्यो रूपान्तरित गर्ने मूल भूमिका चाहिँ आशयको हुन्छ। एज अ मोटिभेसन तपाईँको आशय कस्तो छ त्यो आशयमा भर पर्छ। तपाईँ मात्र मैले यो पाहुना आए चिया पकाएर खुवाइदिउँ, उनीहरूका दाना पनि हामीले पनि खुवाइदिएको थिएँ नि त, त्यसको बदलामा चियाको बदलामा चिया, खुनको बदलामा खुन, गुणको बदलामा गुण भने जस्तो गरेर चियाको बदलामा चिया, भातको बदलामा भात, घिउको बदलामा घिउ, यस्तो किसिमले हामीले गरिरहेको हुन्छौँ कि प्रायः जसो। त्यो चाहिँ राम्रो तरिका होइन। त्यस्तो ढङ्गले चाहिँ तपाईँले खुवाएको चिया, तपाईँले खुवाएको भात चाहिँ त्यो काम चाहिँ कुशल कर्ममा रूपान्तरित भएको हुँदैन। या त त्यो अकुशलमा गएको हुन्छ, या त त्यो अव्याकृतमा गएको हुन्छ। त्यसैले तपाईँलाई राम्रो मोटिभेसन ल्याएर होइन सक्छौ भने बुद्धिचित्त नै उत्पाद गरेर तपाईँले चिया पकाउँ। यदि बुद्धिचित्तमै जान नसके भने कमसेकम निर्वाणको चाहिँ सोच राखेर आज मैले यो चिया खुवाएको कारणले यो व्यक्तिले भविष्यमा गएर निर्वाणै प्राप्त गर्नुपर्छ, त्यसको लागि मैले यसलाई सही बाटो देखाउन सकौँ भन्ने आशय लिएर चिया पकाएर खुवायो भनेदेखि त्यो चियामा छुट्टै महत्त्व हुन्छ। भले त्यो पाहुनाले थाहा पाओस् नथाहा पाओस् त्यो कुरासँग सरोकार छैन। तपाईँको कर्ममा रूपान्तरित आइसक्यो, तपाईँको अहिले गरेको कर्म चाहिँ कुशल कर्ममा तानिसक्यो। हो त्यस्तो हुन्छ। घरमा कुचो लाउँदा अथवा कुनै पनि हामीले भाँडा धुँदा हरेक कुरामा चाहिँ हामीले चाहिँ गरेको कर्महरू चाहिँ रूपान्तरित गरेर कुशलमा समावेश गर्न सक्नुपर्छ। किन भन्दाखेरि अब समय कम छ होइन, राम्रो कर्म गर्नलाई छुट्टै समय निकाल्न धेरै गाह्रो छ अहिले। त्यस कारण यो गरिरहेकै कामहरूलाई चाहिँ सच्याउँदै लयो भनेदेखि होइन त्यहाँबाट पनि कुशल पुण्य पाइन्छ। जसरी गुम्बामा गएर बिहारमा गएर हामीले केही कुशल पुण्य पाउला भनेर त्यहाँ जान्छौँ, त्यस्तै घरमा गरेका यी कामकाजबाट पनि हामीले चाहिँ सही ढङ्गसँग त्यसलाई सदुपयोग गरेर गर्न सक्यो भनेदेखि त्यहाँबाट सारा कुशल पुण्य नै प्राप्त हुन्छ। तर तपाईँमा उपाय कौशल हुनुपर्छ। उपाय कौशल भनेको राम्रो मोटिभेसन, आशय राम्रो, कामको प्रारम्भ गर्दाखेरि आशय राम्रो हुनुपर्छ। कामको प्रारम्भ गर्नुभन्दा पहिला पनि आशय राम्रो हुनु पर्यो, प्रारम्भ गर्दाखेरि पनि आशय राम्रो हुनु पर्यो होइन। यस्तो किसिमले चाहिँ हामीले चाहिँ रूपान्तरित गरेर आफ्नै घरमा बसेर पनि अभ्यास गरेर पुण्य कमाउन सकिन्छ। त्यो अवसर छ होइन, त्यो अवसर छ। भगवान्ले भन्नुभएको छ शरीर मन वचन तीनटा मध्ये मन चाहिँ प्रिन्सिपल हो होइन, महत्त्वपूर्ण कुरा त मन हो। त्यसैले अनि त्यस्तोको लागि अब यहाँ चाहिँ कुशल वीर्य पारमितामा चाहिँ अनि कुशल कर्मप्रति उत्साह हुनु भनेको हो। कुशल कर्मप्रति उत्साह हुनु भनेको कुशल कर्म गरेकोमा उत्साह हुनु मात्रै भनेको होइन। यो तपाईँले गरेको अव्याकृत क्रियाकलापहरू अथवा पाप कर्म हुन जाने खालका क्रियाकलापहरू त्यो सबैले चाहिँ कुशल कर्ममा रूपान्तरित गर्नलाई उत्साह हुनु, त्यो पनि यहाँ लागु हुन्छ। त्यो कुरा भने कुशल कर्म स्वयं त छँदैछ, त्यसमा त उत्साह हुनु नै पर्यो। प्लस हामीले गरेको अव्याकृत कर्म, भोलि गएर जुन पाप कर्म हुन गइरहेछ त्यो सबै कुरालाई चाहिँ रूपान्तरित गरेर कुशल कर्ममा उत्साहित हो। जस्तो हाम्रो नेपालमा अधिकांशले देवी देवता मान्ने चलन छ, देउराली मान्ने चलन छ, अनि देवी देवतालाई भाकल गरेर अनि होइन, अनि अब यस्तो कुखुरा मार्ने आदि चलनहरू छन्। अब त्यसलाई कसरी रूपान्तरित गर्न सकिन्छ होइन। तपाईँको साँच्चीकै भाकल गर्ने हो भनेदेखि देवी देवतालाई लगेर त्यो कुखुरा जुन चढाउने काम छ, चढाउने काम पो हो त, मार्ने काम त होइन नि त, मार्ने काम त होइन, चढाउने काम हो। तपाईँको घरमा कोही मान्छेले होइन तपाईँको सेवाको लागि कोही मान्छे ल्याएर यो मान्छेले तपाईँलाई सेवा गर्छ है भनेर तपाईँको घरमा ल्याएर तपाईँको त्यो मान्छेको घाँटी रेटेर तपाईँलाई दियो भने तपाईँलाई चित्त बुझ्ला त? चित्त बुझ्दैन नि, अब त्यसले काम गर्न सक्दैन नि। त्यस्तै ती देवी देवताहरूलाई पनि जुन चढायो उसलाई जिउँदो चढाइदिनुपर्छ, जिउँदै छोडिदिने, जीवन दान दिने। त्यहाँ भाकल पनि पुरा भयो, ती देवी देवता पनि खुसी हुन्छन्, त्यो चढाएको प्राणीहरू पनि खुसी हुन्छ होइन।
तर त्यो चढायो भनेर फेरि सही ठाउँमा चढाउनुपर्छ, फेरि त्यहाँ यति छोडेर फेरि अरूले मारेर खाइन्छ फेरि, होइन र? त्यसकारण त्यो मार्नै पर्छ भन्ने छैन, मार्नै पर्छ, रक्तम्य गर्नुपर्छ भन्ने छैन। रक्तम्य गरेर मन्दिर पुरै बुचेर खाना जस्तो गरेर होइन, त्यो गर्नु जरुरी छैन। मन्दिर त सफा राख्नुपर्छ, त भगवान्को ठाउँ हो नि। जो आए पनि मनमा डर त्रास नबेगर आउनु पऱ्यो नि। त्यहाँ त मन्दिर गुम्बा बिहार भनेको यस्तो ठाउँ हो कि जब हामीलाई बाहिर डर त्रास पैदा हुन्छ, भय पैदा हुन्छ, समस्या पैदा हुन्छ, त्यसको समाधान गर्ने ठाउँ हो नि त्यहाँ गएर। त्यहाँ पुग्न साथै एक किसिमको शान्त आउनु पऱ्यो नि। त्यो शान्त त त्यहाँ त रगतका छिट्टाहरू देखेर शान्त त आउँदैन, त्यहाँ त गाह्रो हुन्छ। त्यहाँ त एकदमै राम्रो वातावरण, सफा सुग्घर, एउटा किरो धरीको पनि जीवनको चाहिँ अधिकार भएको, चराचुरुङ्गी सबैको जीवनको अधिकार भएर त्यहाँ स्वतन्त्रसँग बाँच्न सक्ने ठाउँ त्यस्तो हुनु पऱ्यो नि। स्वच्छ वातावरण, स्वच्छ हावापानी, सरसफाइ त्यो हुनु पऱ्यो नि। तर हाम्रो यहाँ के छ, घरमा पकायो, मन्दिरमा लगेर खायो, त्यहाँ फोहोर गऱ्यो, फर्केर आयो। हाम्रो यहाँको चलन त्यस्तो छ। त्यस्तो खालको विकृति भइसक्यो। यो हटाउन धेरै गाह्रो छ। अब घरमा पकायो, खोलाको किनारमा गयो, वनभोज खायो, फोहोर मैला सबै खोलामा फ्याँकिदियो। घरमा आयो, घरभित्र कुचो लायो, आँगनमा कुचो लायो, गेट बाहिर फ्याँकिदियो। यस्तो चलन छ हाम्रो यहाँ। त्यसलाई राम्रो मानिरहेका हुन्छन्, होइन? त्यसो भएकोले मठ मन्दिर भन्ने चाहिँ सदा बहार, सरसफाइ, त्यहाँ जान साथै एक किसिम आनन्द महसुस हुने, एकछिनको लागि भए पनि दुःख पीडा बिर्सने, त्यस्तो एउटा वातावरण भएको ठाउँ हुनु पर्यो। चाहे त्यो हाम्रो चाहिँ इस्लामको मस्जिद किन नहोस्, चाहे त्यो क्रिस्चियनको चाहिँ चर्च किन नहोस्, होइन, हिन्दूको मन्दिर किन नहोस्, बौद्धको गुम्बा बिहार किन नहोस्, यो सबैमा यस्तो वातावरण हुनुपर्छ के। त्यो त पूजनीय ठाउँ हो नि, त्यो त फोहोर फ्याँक्ने डस्टबिन त होइन। तर हाम्रो अधिकांशले चाहिँ त्यो फोहोर फ्याँक्ने डस्टबिनसितै नभने पनि व्यवहार चाहिँ त्यसरी गरेर आउँछ, होइन? अब बौद्धतिर गयो, कोरवा गऱ्यो, परिक्रमा गऱ्यो, त्यहाँ ह्याक थु भने त्यहीँ फेरि खकार थुदिएको हुन्छ, त्यहीँ सिङ्गन फ्याँकिदिइरहेको हुन्छ। हातमा माला त छ, मुखमा मन्त्र त छ, जपेको छ, जप्तै छ, त्यस्ताहरू पनि यता कता देखिन्छन्। त्यस्तो अब हाम्रो हिन्दूमा त्यस्तै पाराको छ फेरि, होइन? यो कुराहरूलाई चाहिँ हामीले चाहिँ सुधार गर्न नितान्त जरुरी छ। यो सुधार चाहिँ हामी आफैबाट सुरु गर्नुपर्छ। अरूलाई तैँले यो गरेछ भनेर घान हाल्नु जरुरी छैन। हामी आफैबाट नै यसको सुधार गर्नुपर्छ, होइन? त्यसो भएकोले अनि यो वीर्य पारमिता, त्यो कोसिस, प्रयत्न, मेहनत गर्नु पर्यो कुशल कर्मप्रति, न कि अकुशल, न कि अव्याकृत, होइन? त्यसो भएकोले अब हामी यो वीर्य पारमितामा जाउँ अलिकति है। एउटा संस्कृति भाषा होला यो। वीर्य बलेन समुद्गत बुद्ध वीर्य बलादिक तानर सिंह वीर्य बलस्य च श्रूयते शब्दम कारुण्यकास्य प्रिय प्रवेशान्तम रे, होइन? चुन्जी तुप्की सँगै यहाँ दपा मे सिङ्गे चुन्जी तुप्तोक्ने निन्जे चिङ्गे ठुक्रे जुपन चुन्जी तुप्की डानी ठापर गिर चुन्जी थर्चिन छ फ्लावर सो भन्ने एउटा प्रार्थना छ, होइन? जति पनि पहिलाका भगवान् बुद्धहरू आउनुभयो, अतीतका बुद्धहरू आउनुभयो, होइन? र जो वर्तमानमा आउनुभएको हुनुहुन्छ र जो भविष्यमा आउनेवालाहरू छन्, यिनीहरू सबै यो वीर्य पारमिता भएर नै बुद्ध हुनेवाला हो। अरूबाट बुद्ध हुन सक्दैन। वीर्य पारमिता चाहिँ सबै पारमिताको लागि चाहिँ साथी हो, मद्दत हो। वीर्य पारमी छैन भने चाहिँ अन्य 5 पारमीको पनि विकास हुँदैन। त्यसैले वीर्य पारमीलाई हामीले जोडतोडका साथ बुझ्नुपर्छ, जाग्नुपर्छ, न कि आलसी भएर। आचार्य शान्तिदेवले भनिसक्नु भएको छ बुद्धिचर्या अवतारमा, हे तिमी भैँसी जस्तो भएर नसुत है भनेको छ,
हामी त भैँसी जस्तो भएर सुतिरहेको हुन्छौँ है। भैँसी जस्तो भएर नसुत है भनेको अर्थ के रहेछ भन्दाखेरि तब अब भैँसी मारेर मासु बेच्नेहरू हुन्छ नि, भैँसी मारेर मासु बेच्नेहरूले अब एउटा भैँसी मार्यो, अर्को भैँसीलाई तत्कालै उसले मार्दैन, किनभने ऊ थाक्यो, मार्ने मान्छे आराम गर्न चाहन्छ। अनि अर्को भैँसीलाई चाहिँ घाँस खान दिइरहेको हुन्छ, अनि अर्को भैँसी मजासँग घाँस चबाएर आरामसँग सुतेर बसेर गर्छ कि। हामी पनि त्यस्तै भइरहेछ, त्यो अर्को भैँसी घाँस खाने भैँसी त भइरहेछौँ। मृत्युले सबै ठाउँबाट घेरिसकेको छ, उम्किने ठाउँ काहीँ पनि छैन, तर हामी सुतेर बसिरहेको छौँ है। क्या राम्रो लाइफ है, क्या सबै चिज राम्रो भयो, हामीले बसिरहेको हुन्छौँ, जोस जाँगर छैन, त्यस्तो भइरहेको हुन्छ। त्यसकारण भैँसी जस्तो भएर नसुत रे। तसर्थ त्यसको लागि होइन हामी वीर्य पारमितालाई अपनाउनुको विकल्प छैन। त्यसकारण अब वीर्य भनेको कुशल कर्मप्रति उत्साहित हुनु होइन। कुशल कर्मप्रति उत्साहित हुनुको लागि उत्साहित हुनु नै वीर्य हो। यसको निमित्त यसको हामीमा कहाँबाट कसरी उत्पन्न गर्ने त? उत्पन्न त गर्नु पर्यो मनमा। हाम्रो मनमा त अनादिकालदेखि अल्छीपनाले हामीलाई चाहिँ दबाइरहेको छ। अब बिल्कुलै नयाँ ढङ्गबाट चित्तमा मनमा उत्पन्न गर्नु पर्यो कि वीर्यको विकास गर्नु पर्यो, कुशल कर्म प्रति उत्साहित हुने मनको विकास गर्नु पर्यो। त्यो केबाट विकास हुन्छ त भन्ने कुरो त थाहा पाउनु पर्यो नि होइन। खोर्सानीको बिरुवा आउनलाई त्यो खोर्सानीको बिउ नै रोप्नु पर्यो भन्ने कुरा थाहा पाउनु पर्यो नि। त्यस्तै यसको लागि सबभन्दा पहिला दुईवटा कुरा छन्। एउटा चाहिँ श्रद्धा, एउटा चाहिँ छन्द। श्रद्धा अनि छन्द दुईवटा कुरा हुनुपर्छ, अनि मात्रै हामी अल्छीपनबाट माथि जाग्छौँ। श्रद्धा भनेको चाहिँ विश्वास हुनु पर्यो। विश्वास भनेको चाहिँ कुशल कर्म गर्नलाई विश्वास हुनु पर्यो। कुशल कर्मको फल चाहिँ सुख हुन्छ भन्ने कुरामा विश्वस्त हुनु पर्यो। 1 2 3 100%। अकुशल कर्म गरेर सुख कहिल्यै पाउँदैन भन्ने कुरामा चाहिँ निर्धक्कसँग चाहिँ हृदयको बटम लाइनदेखि त्यसलाई स्वीकार्न सक्नु पर्यो। तपाईँ गर्मी ठाउँमा हुनुहुन्छ, घामको तापले पोलिरहेको छ, तपाईँको छेउमा एउटा रुख छ, पत्ता भएको रुख छ, हावा चल्यो, रुखबाट चाहिँ शीतल हावाले छोएपछि तपाईँलाई आनन्द आयो नि, त्यो पनि तपाईँले कुशल कर्म गरेकै फल हो भनेर विश्वास गर्न सक्नु पर्यो। यत्तिकै तपाईँलाई हावा आएको होइन, तपाईँले कुनै बेला कुशल कर्म गरेकै फल हो भन्ने कुरामा विश्वस्त हुन सक्नु पर्यो। जीवनमा हामीले जे सुविधा पाउँछौँ, जे राम्रो पक्ष हामीले पाइरहेको हुन्छ, त्यो कुशल कर्मकै फल हो भनेर स्वीकार्न सक्नु पर्यो, त्यसमा विश्वस्त हुन सक्नु पर्यो। त्यो विश्वास पहिला आउनु पर्यो होइन। अर्को चाहिँ छन्द रे, दुन्पा, ढेपा अनि दुन्पा। दुन्पा छन्द भनेको चाहिँ कुशल कर्म गर्न रुचि जगाउनु पर्यो, तदरुक्तका साथ रुचि जगाउनु पर्यो, तत्परताका साथ रुचि जगाउनु पर्यो। त्यसबाट चित्त तान्दिन पर्यो। छन्द भने तान्दिनु, चित्त त्यसतर्फ तान्दिन पर्यो, कुशल कर्म गर्नतर्फ तान्दिन पर्यो। हो, यो दुईवटा भयो भनेदेखि अनि वीर्य सुरु हुन्छ त्यहाँबाट। अनि अल्छी पनि भाग्छ, आलस्य पनि भाग्छ होइन। हो त्यो अहिले मान्छे, अहिले सानसाना फुच्चे बच्चाहरू, 4 वर्षका 5 वर्षका फुच्चे बच्चाहरू यत्र झोला किताबको भारी बोकेर किन हिँड्छन् त? उसलाई विश्वास छ मैले यो पढेँ भने भविष्य मलाई सुख पाउँछ भन्ने उसले विश्वास छ। त्यही भएर त्यो बोक्नै नसक्ने त्यो झोलाको भारी बोकेर हिँड्नु कारण त्यो हो नि त, अरू कारणले उसले बोक्यो होइन। उसलाई विश्वास छ कि मैले यो पढेँ भनेदेखि मेरो भविष्य उज्यालो हुन्छ होइन। अब त्यो उज्यालो त अब उसले के भन्ठाला, अब जागिर खान पाउला भनेर भनिसक्यो हुन्छ,
अथवा के गरेँ भने उसले फरक विचार होला जस यो किताब यो पढ्यो भने मेरो भविष्य उज्यालो हुन्छ भनेर विश्वस्त भएर नै त्यो बोके नसक्नु त्यो किताबको भारी 4-5 वर्ष पुगेको बच्चाले बोकेर हिँडेको हामी देख्छौँ नि बाटोमा स्कुलतिर गइरहेको देख्छौँ होइन। त्यसकारण यो अभ्यासमा पनि विश्वास हुनु पर्यो। त्यो विश्वासमा त्रुटि छ भने तपाईँले फेरि अल्छी आलसीबाट मुक्ति हुन सक्दैन। त्यसरी विश्वास प्लस त्यसतर्फ चित्त तान्निन पर्यो, छन्द हो होइन। कुशल कर्म गर्ने पक्षमा तपाईँको चित्त विश्वासले चाहिँ कुशल कर्मतर्फ खडा हुन सक्नु पर्यो, कुशल कर्मको पक्षमा खडा हुन सक्नु पर्यो, खडा भएर त्यसतर्फ तान्निन पर्यो। अब गर्छु भनेर आँटका साथ तान्निन पर्यो। यो दुईवटा हामीसँग छ भनेदेखि अनि अल्छी आलसी सबै भागेर जान्छ अरे, बुझ्नु भयो नि के। अनि यसरी गरेको फल के हो त भन्दाखेरि कुशल कर्मप्रति उत्साह जुन जाग्यो त्यो जागेपछि त्यसको फल के हो त अरे, त्यसको फल चाहिँ त्यो स्मृति होइन, समाधि प्रज्ञाहरूको विकास हुनु नै त्यसको फल हो होइन। माइन्डफुलनेस, समाधि, स्मृति, प्रज्ञा यिनीहरूको विकास हुनु नै यसको फल हो। अहिले तत्कालै यो फल चाहिँ पाइहाल्छ। अहिले नै यो दुईवटा विश्वास र यो छन्द हामीमा छ भनेदेखि अहिले नै यो फल चाहिँ हामीलाई लाभ भइहाल्छ। पछि कुरिरहनु पर्दैन, पछि त झन्झन यसको विकास हुँदै जान्छ। एवं प्रकारले अनि वीर्य हुनुको लागि चाहिँ यो विश्वास कुशल कर्मप्रति, कुशल कर्म भनेको राम्रो कर्म, जुन कर्मले तपाईँलाई पनि चोट पुर्याउँदैन अरूलाई पनि चोट पुर्याउँदैन, दुवैलाई चोट नपुर्याउने कर्म। त्यो कर्म तब बन्छ जब तपाईँले गर्नुहुन्छ, नगरिकन कर्म बन्दैन। फेरि कर्म भनेको संस्कृत धर्म हो। संस्कृत भनेको बनाएर बनिने धर्म हो, नबनाइकन बन्दैन त्यो फेरि। त्यसकारण चाहे पाप हो चाहे पुण्य कर्म हो, त्यो बनाएपछि मात्रै गरेपछि मात्रै बन्ने कर्म हो त्यो। त्यसो भएकोले अनि के अरे अब अरूलाई चोट पुर्याउँदैनमा, अरूलाई चोट तपाईँबाट अरूलाई चोट पुग्दैमा तपाईँलाई अकुशल हुन्छ भन्ने छैन है। फेरि अकुशल तब हुन्छ जब तपाईँले आशयका साथ अरूलाई चोट पुर्याउनुहुन्छ, तोकेर आशयका साथ। किनभने पाप पुण्य चाहिँ मनबाट पैदा हुने हो। मन छैन भने अनि त्यहाँबाट पाप पुण्य यदि सहिलेसँग पैदा हुँदैन। जस्तो एउटा चाहिँ रुख छ, रुखको छारी छ, मान्छे गर्मीमा थाकेर आयो, त्यो छारे मुनि बस्यो, त्यो रुखले उसलाई छारी त दियो। अब त्यो रुखलाई पाप पुण्य केही पनि हुँदैन। त पाप पुण्य कसलाई हुन्छ? जसले त्यो रुख बनायो, उमार्यो, जसले त्यो बिसाउन बनायो, पाप पुण्य होइन। पुण्य चाहिँ अब रुख र बिसाउन हिसाबले पुण्य चाहिँ उसले पायो होइन, त्यो रुखले त पाउँदैन किनकि रुखमा मन छैन। रुखमा प्राण छ, रुखमा सासहरू हुन्छ, अक्सिजनहरू सबै हुन्छ, तर मन भन्ने चिज रुखमा हुँदैन, मन हुँदैन होइन। होला अब कतिपय अन्य सम्यक भगवान बुद्धको मार्गभन्दा बाहिरका केही सिद्धान्तहरूमा रुखमा मन छ भन्ने, रुखमा आत्मा छ भन्नेहरू पनि छन्, नभएको होइनन्। तर भगवानको सम्यक मार्गमा रुखमा मन हुँदैन होइन। त्यसकारण पाप पुण्य भनेको मन भएकोले गरेपछि मात्रै हुने कुरो कर्म हो त्यो। मन नहुनेले गरेको कर्म पाप पुण्य पनि हुँदैन। त्यसकारण अब हामीले हिँड्दा खुट्टा मुनितिर किरा आएर कुल्चिनु पुग्यो, हामीले सोचेको हाम्रो आशय त किरालाई कुल्चिनु पनि भन्ने पनि थिएन, किरा मार्ने भन्ने पनि थिएन। तर अचानक बस त्यस्तो दुर्घटना पुगेकोमा चाहिँ भगवानको सम्यक मार्गमा त्यसबाट पाप हुन्छ त भन्दाखेरि पाप कर्म बन्दैन। फेरि तपाईँ हिँड्दै तपाईँको कारणले कसैलाई राम्रो हुन पुग्यो, कसैलाई भलो हुन पुग्यो, तपाईँलाई नसोचिकन पनि होइन, त्यो जो संयोगले त्यस्तो हुन पुगेको छ भने त्योबाट पनि तपाईँले पुण्य पाउँछ भनेर भन्न सकिन्न। त्यसो भएकोले पाप पुण्य चाहिँ आशय होइन, मोटिभेसन, राम्रो आशय हुनु पर्यो। त्यो आशयबाट गरे बापत पाप पुण्य पैदा हुन्छ त्यहाँ। र पाप पुण्य कर्म पैदा भएर त्यसको छाप चाहिँ मनमा प्रिन्ट हुन्छ। पाप पुण्य त त्यहीँ सकिहाल्छ, किनभने त्यो त अब अनित्य हो, अनित्य क्षणमा सकिन्छ, तर त्यसको छाप चाहिँ मनमा प्रिन्ट हुन्छ, त्यसले भविष्यमा चाहिँ फल दिने हो। बुझ्नु भने के
तसर्थ अनि अनि यो कुशल कर्मप्रति विश्वास गर्नुपर्छ। चाहे धर्म मानोस् चाहे धर्म नमानोस्, कुशल कर्म भनेको परोपकारी कर्म, परोपकारी होइन, आफूलाई पनि राम्रो हुने, अरूले पनि राम्रो हुने, सबैको भलो हुने होइन। गराइमा अब यस्तो हामीले यो पनि बुझौँ, गराइमा नराम्रो गरे जस्तो देखिए तापनि त्यसको अन्तिममा भलो नै हुन्छ भनेदेखि त्यो पनि गर्नुपर्छ अरे। गराइमा राम्रो पनि देखिने, अन्तिममा भलो पनि हुनेछ भने त्यो पनि गर्नुपर्छ अरे। त गराइमा राम्रो देखिने, अन्तिममा कुभलो देखिन्छ भने त्यो गर्नु हुँदैन भनेपछि फेरि त्यो गर्नु हुँदैन फेरि। त्यसकारण हामीले यसो हेर्दाखेरि खराब काम गरे जस्तो देखिँदा पनि उसको मोटिभेसन, आशय राम्रोसँग रहेछ भने त्यसको भविष्य राम्रो हुन्छ भन्न सकिन्छ। तसर्थ हामीले एकदमै ख्याल राखेर कर्म गर्नुपर्ने हुन्छ होइन। त्यो काम गरिसकेपछि कर्म बन्छ, त्यही कर्म नै हो हाम्रो लागि भविष्यमा सबै चिज हामीले पाउने भनेको त्यसले दिने हो। जसरी अन्य धर्म आलमित ईश्वरले दिन्छ, परमेश्वरले दिन्छ भन्ने कुरा एउटा हुन्छ, भगवानको सम्यक मार्गमा त्यो कुरा हुँदैन। त्यो दिने भने नै कर्म हो। हामीले जे गर्दैछौँ यहाँ फल त्यसैले दिने हो पछि गएर, बुझ्नु भयो नि के। त्यसमा राम्रो गऱ्यौँ भने राम्रै फल पाउँछौँ, खराब गऱ्यौँ भने खराब फल पाउने हो। यो त प्रकृतिको नियम हो होइन। त्यस कारण भगवान बुद्धको धर्म तपाईँले कर्म गरिसकेपछि त्यो फल पाउने तपाईँको हक हो। प्रकृतिको नियममा त तपाईँलाई कसैले त्यो फल दिइरहनु पर्दैन, त्यो तपाईँले पाउनै हुन्छ। न्यूसम्म न्यू उसको उसले दिएको भनौँ घरमा काम गर्ने अथवा कुनै पनि जालादारी मजदुरीले काम गर्दाखेरि ठेकदारले उसको चाहिँ ज्याला दियो भने ठेकदार न्यू मात्रै हो, वास्तवमा त्यो उसले दिएको होइन, त्यो उसको हक हो। उसले कर्म गरेपछि उसले फल पाउनुपर्छ, भगवानको भनाइ यो हो होइन। उसले कर्म गरेपछि उसको फल त स्वतः उसको हो। त्यो त्यसमा कसैले हस्तक्षेप गर्न मिल्दैन। त्यो हस्तक्षेप गरेको त्यो पाप हो, त्यो पाप हुन जान्छ फेरि होइन। त्यसो भएकोले अनि अहिले हामी दानशील छन्दी वीर चौथो पारमिताको बारेमा अहिले हामी कुरा गर्दैछौँ होइन। त्यसमध्ये वीर्य, कुशल कर्मप्रति आउनुपर्ने उत्सुकता, उत्साह चाहिँ विश्वास, कुशल कर्मबाट नै सुख पाइन्छ भन्नेमा विश्वास हुनु पर्यो र त्यसतर्फ चित्त तान्निन पर्यो, त्यसतर्फ चित्त लम्किन पर्यो। तब मात्रै हामीले यो अभ्यासको चाहिँ सफलता हासिल गर्न सक्छौँ। फेरि मान्छेको चोला पाउने हो भने पनि यो काम गर्नैपर्छ, स्वर्गमै पुग्ने हो भने पनि यो काम गर्नैपर्छ, लोकोत्तरबाट चाहिँ अर्हत हुनु हो भने पनि यो काम गर्नैपर्छ, समयसम्म भगवान बुद्धत्व प्राप्त गर्नु हो भने पनि यो कुशल कर्मप्रति विश्वास गर्नैपर्छ। 1 2 3 त्यसो भएकोले हो त्यो भयो। अब यो कुशल कर्मले चाहिँ के काम गर्छ त? यसले कुशल कर्म भनेमा आई मिन यो कुशल कर्मप्रति उत्साह हुने जुन चुन्डुई वीर्य भनिन्छ, यसले चाहिँ के काम गर्छ अरे? यसले गर्ने काम भनेको यसले उपचारको काम गर्छ। न्यानपो त्याग्नुपर्ने कुरालाई त्याग्ने काम गर्छ, लिनुपर्ने कुरालाई लिने काम गर्छ। यसले त्यो छोड्नुपर्ने कुरालाई फ्याँक्ने काम गर्छ, अपनाउनु पर्ने कुरालाई लिने काम गर्छ। यसले गर्ने काम यो हो भन्नुको तात्पर्य राग रिस मोह क्लेश जतालाई फ्याँक्ने काम गर्छ होइन। राग रिस मोह क्लेश जतालाई फ्याँक्ने काम गर्छ र त्यो राग रिस मोह क्लेशबाट उब्जिएका अकुशल पाप कर्महरूलाई पनि त्याग्ने काम गर्छ। यसले त्यागेर हाम्रो जीवनलाई, तन मन वचनलाई पापसँग नमिसाइकन आरामदायक सुखदायकमा कायम राख्ने काम गर्छ। यसले आरामदायक सुखदायक शान्त वातावरण होइन, स्पष्ट मन, करुणा भावना, मैत्री भावना त्यस्तोमा कायम राख्नलाई यसले त्यो काम गर्छ। र यो कोसँग हुन्छ त? यो अभ्यास साधना कोसँग हुन्छ त भन्दाखेरि देनपा भन्दाखेरि जोसँग
राग लोभ छैन, जोसँग आरिस क्रोध छैन, हैन, लगायत यस्ता राग रिस नभएकाहरूसँग नै यी सद्गुणहरू रहेको हुन्छ। राग र रिस भएकाहरूसँग यो त्यतिसँग टिक्दैन। यहाँ राग र रिस एकदमै जागिरहेको अवस्थामा यो टिक्दैन, हैन, हो त्यो भयो। अनि यो कसरी वृत्त हुन्छ, प्रवृत्त हुन्छ, यसको विकास कसरी हुन्छ त भन्दाखेरि जसले यो कुशल कर्मप्रति चाहिँ हैन तानिन्छ उसैले चाहिँ यसको चाहिँ विकास गर्छ। जसले कुशल कर्म गर्नप्रति उत्साहित हुन्छ, त्यसतर्फ तानिन्छ, उसैले नि यसको चाहिँ विकास गर्छ, अरूले गर्दैन। फेरि उसैमा चाहिँ यो चाहिँ प्रवृत्त हुन्छ अरे। अब यसको भेदहरू छ, यसको भेद विभाजनहरू छन्, कति किसिमका हुन्छन् त भन्ने कुरा, हैन। यसमा अब मोटामोटी हिसाबले हामीसँग 6 किसिमका विज्ञानीहरू छन्। विज्ञान भनेको अलि बुझ्ने भाषामा मन भनौँ न। हामीसँग 6 किसिम, एउटै व्यक्तिसँग 6 किसिमका मन हुन्छ नि। अब आँखाले रूप देख्ने मन, कानले शब्द सुन्ने मन, नासिकाले गन्ध सुन्ने मन, जिब्रोले स्वाद लिने मन, शरीरले नरम खस्रो थाहा पाउने मन, र अर्को मनोइन्द्रियमा रहेको मनोविज्ञान गरेर 6 किसिमका मनहरू हुन्छन्। कहिले काहीँ 8 पनि भनिन्छ, जो अहिले हामीले अलिकति थोरै अलिक कम गरेर बताउँ। 6 किसिमका मनहरू हुन्छन् रे। त्यसमध्ये पाली भाषामा पञ्चद्वार वर्ष, त्यसमध्ये 5वटा इन्द्रियमा रहेका बाहिरीतर्फ तानिएका मन 5 आउँछन्। आँखाको मन रूपमा तानिन्छ, कानको मन शब्दमा तानिन्छ, नासिकाको मन गन्धमा तानिन्छ, जिब्रोको मन स्वादमा तानिन्छ, शरीरको मन अब नरम खस्रो भने स्पर्शमा तानिएको हुन्छ। यो 5वटा इन्द्रियमा रहेका मन चाहिँ बाहिरतिर तानिएका हुन्छन्। यो बाहिरतिर तानेका जुन 5वटा मन जो छ त्यो सँगसँगै बस्ने अनि वीर्य पनि हुन्छ, उत्साहित मन। त्यो सँगसँगै रहेको उत्साहित मनले चाहिँ अनि हाम्रो शरीरको 5वटा इन्द्रियहरू र शरीरसँग रहेको वीर्य भनिन्छ त्यसलाई। त्यस्तो उत्साहित भनिन्छ। त्यसले चाहिँ के काम गर्छ भन्दाखेरि त्यसले चाहिँ हाम्रो इन्द्रियहरूलाई सम्हाल्छ। इन्द्रियहरूलाई सम्हालेर शीललाई परिशुद्ध बनाउँछ। शीलको शिक्षालाई यसले चाहिँ सम्हालेर चाहिँ परिशुद्ध बनाउँछ। भन्नुको तात्पर्य भगवानले सिकाएको अनुशासनमा रहन सिकाउँछ यसले। कृति हो। अनि 6ठो मन, मनोइन्द्रियमा रहेको मनसँग भएको वीर्यले चाहिँ के गर्छ भन्दाखेरि त्यसले चाहिँ अनि के अरे समाधि, ध्यान, चित्त र प्रज्ञालाई चाहिँ अनि सधैँभरि के गर्छ, खुइजोर त ताकजोर रे जुट्ने 2 किसिमले हामी यो अभ्यासमा जुट्नुपर्छ रे। 2टा तरिकाले यो अभ्यासमा जुट्नुपर्छ रे। र ताकजोर भएर जुट्नु पर्यो र खुइजोर भएर जुट्नु पर्यो। ताकजोर भनेको चाहिँ निरन्तर जुट्नु पर्यो। आज गरे भोलि नगरे भने छोड्नु भएन। यो अभ्यास साधनालाई निरन्तरता दिनु पर्यो। ताकजोर वा खुइजोर निरन्तरता दिँदा पनि कर्कापले होइन, खुइजोर सभक्तिका सहित, श्रद्धासहित, खुसीका साथमा उत्साहित भएर जुट्नु पर्यो। हामीले धम्म साधना गर्दाखेरि यो 2टा कुरा जरुरी छ। खुइजो ताकजोर भन्दाखेरि निरन्तरताका साथ, सभक्तिका साथ अथवा श्रद्धाका साथ जुट्नुपर्छ। हो, अब यो 4थो पारमी, वीर्य पारमिताले हामीले के सिकाउँछ त? यो 6वटा मनलाई निरन्तरताका साथ, श्रद्धाका साथ धम्म साधनामा जुट्न सिकाउँछ। तसर्थ हो त्यो भयो, होइन? अरू किसिमले पनि भनिन्छ यो वीर्य पारमिताको चाहिँ भेदहरू, होइन? कवच जस्तै कुशल कर्ममा उत्साहित हुनु, कवचै भएर, कवच भनेको के हो?
लडाइँमा जाँदाखेरि एउटा फलामको लुगा लाउँछन् नि पहिला बेला, अनि अहिले पनि लाउँछन्, बुलेट प्रुफ भनौँ न। अहिले चाहिँ अब त्यसलाई बुलेट प्रुफ भनिन्छ होइन, पहिला चाहिँ अब त्यसलाई कवच भनिन्थ्यो। हो त्यो कवच, यो काम यो अभ्यास मैले फत्ते गरेर छोड्छु, चाहे त्यो बिचमा जसोसुकै परिस्थितिसँग झेल्नु परे पनि म झेल्न तयार छु, तर म अभ्यास गरेर छोड्छु भनेर त्यो जुन कवच, आँटको कवच लाएर अगाडि बढ्ने हुन्छ। अर्को चाहिँ ज्वरो भयो भने जुट्ने पनि हुन्छ होइन। अर्को चाहिँ छोपर मिजिन भयो भनेपछि यति अभ्यास गरेर त पुग्छ है। ल पहिला बौद्ध कुरवा गर्ने बौद्धका स्थानीयवासीहरू कस्तातिर छ त पहिला, अहिले त धेरै, अहिले उहाँ धेरै ज्ञानी भइसक्नु भएको छ, अहिले धेरै नै परिवर्तन आइसकेको छ। पहिला बेला कस्तो थिए, बौद्ध परिक्रमा गर्दाखेरि अघिल्लो दिन यताबाट गरेको छ भने भोलिपल्ट उनीहरू गरिदिन्थे अरे, अनि भोलिपल्ट उताबाट घुम्नु भने होइन हिजो घुमिसक्यो भन्थे अरे, त्यसोसम्म भन्नेवाला थियो अरे त्यहाँका बासिन्दाहरू। अब अहिले त धेरै फरक भइसक्यो होइन। त्यस्तो यदि गरेपछि पुगिहाल्छ नि भनेर सन्तुष्ट भएर बस्नु हुँदैन, कुशल कर्म गर्नलाई सन्तुष्ट भएर बस्नु हुँदैन। भगवानको पालामा एकजना वृद्ध भिक्षु रहेछन्, उनको आँखाले काम गर्न धेरै गाह्रो थियो, आँखा धमिलो भइसकेको थियो। तर भगवानको पालामा एउटा के कुरा थियो भने भिक्षुहरूले आफ्नो लुगा आफैले सिउनु पर्ने थियो, अधिकांश आफ्नो काम आफैले गर्नुपर्थ्यो, त्यस्तो थियो। अनि त्यो बिचरा वृद्ध भिक्षुको आँखा त धमिलो भएको थियो, अनि सियोमा त्यो धागो पस्न यता हाल्यो, उता जाने, धागो पस्न नसकेर उनलाई धेरै गाह्रो भयो, धेरै तकलिफ भयो, धेरै समय बित्यो त्यो सियोको पालमा धागो पस्न नसकेर। अनि उहाँले अरू भिक्षुलाई गुहारे, कसैले पुण्य कमाउनु पर्ने छ भने ल आउन हो यो सियोमा धागो पसाइदेऊ भनेर भने। अब सियोमा धागो पसाएपछि त पुण्य पाइन्छ, किनकि भिक्षुको लुगा सिउने काम भइरहेको हुन्छ त्यहाँ। सबैलाई आफ्नो हतार थियो, कसैले पनि चासो दिएनन्, कसैले पनि पुण्यको आवश्यक छ भनेर भनेनन्। अनि भगवान्ले मलाई पुण्यको आवश्यक छ भन्नुभयो अरे, साँच्चै पनि भगवान्ले मलाई पुण्यको आवश्यक छ भनेर तुरन्तै आएर उहाँले त्यो सियोमा चाहिँ धागो पसाइदिनु भयो अरे के। त्यसकारण भगवान् बुद्ध त पुण्यको लागि चाहिँ उहाँ पछि हट्नुहुन्न, उहाँ त बुद्ध भइसकेपछि पुण्य कमाउनु जरुरी छैन नि उहाँले त, अन्त पार भइसक्यो नि। तर पनि पुण्य कमाउनु पछि हट्नुहुन्न भने हामी त कसरी हट्न सक्छौँ। त्यस कारण हामीले पुण्य कर्म गर्नलाई अल्छी मान्नु हुँदैन, बहाना बनाउनु हुँदैन, सकेको गरिहाल्नुपर्छ। त्यो आफैले फाइदा छ, नोक्सान छैन त्यसमा, आफैले फाइदा छ। हो त्यस्तो किसिमले पनि हामीले चाहिँ वीर्य पारमितामा अग्रसर भएर लाग्नुपर्छ। हो यहाँसम्म चाहिँ हामीले थोरै हिसाबले वीर्य पारमिताको कुरा गऱ्यौँ होइन। हिजो मैले एउटा कर्महेतु फलमा एउटा घटना मैले त्यहाँ देखेँ, त्यो घटनाले मेरो मन साह्रै छोयो। सायद त्यो घटना मैले तपाईँहरूलाई पनि म यसो अहिले भन्नु जस्तो लाग्यो। त्यो एउटा भगवान् बुद्धकालमै होला, बुद्धकालमा हो, बुद्धकाल भन्दा पहिलेको कुराहरू होला सायद। यो त्यति बेला यहाँ मध्य देश भन्ने एउटा ठाउँ थियो, दक्षिणपट्टिको देश भन्ने अर्को ठाउँ थियो, सायद त्यो इन्डियातिर पर्छ होला होइन। अनि दक्षिणतिरका देशका एकजना महेन्द्र भन्ने राजाको नाम महेन्द्र अरे। र हाम्रो यहाँ राजा वीरेन्द्रको पिता महेन्द्र, उहाँलाई भन्नु खोजेको होइन, महेन्द्र भन्ने राजा रहेछन्। अनि उनका छोरा फेरि महेन्द्र सेन भन्ने रहेछन्। अनि महेन्द्र सेन चाहिँ उनले यसो त्यहाँ जीविका चलाउने शैली हेर्दाखेरि धेरै पाप कामबाट चाहिँ जीविका चलाउनु पर्ने उनले देखेछन्। त्यहाँ हत्या, हिंसा, धुर्त्याइ होइन, विभिन्न ठाउँमा त्यस्तो नराम्रो तत्त्व प्रयोग गरेर मान्छेले जीविका चलाउँदो रहेछ अरे। त्यो देखेर उनलाई दिक्क लागेछ अरे। अनि उनी राजकुमार भएर पनि टङडुङ छोडेर जङ्गलतिर तपस्या गर्न लागेछन्, एकान्तमा गएर बस्छन्। त्यसपछि अनि उनको पिताको चाहिँ मृत्यु हुन्छ, उनको पिताको महेन्द्रको मृत्यु हुन्छ। अनि ती मन्त्रीहरू फेरि ती राजकुमारलाई खोज्न जान्छन् र त्यो घटना सुनाएर अब यो राज्य सञ्चालन गर्ने काम चाहिँ तपाईँले सम्हाल्नु पर्यो
किनकि तपाईँको पिताको देहान्त भइसक्यो भनिसकेपछि अब उनी त पहिले दिक्क लागेर आएका हुन्। अब झन् राजा भएपछि कहाँ कहाँ हात हाल्नु पर्ने हो, त्यहाँ पनि समस्या एकदम छ। अनि उसले भनेछन् म आउनु मन त छैन, तर तिमीहरूले भनिहाल्यो त मेरो पनि एउटा माग छ, त्यो माग तिमीहरूले मान्छौ भने अनि म आउँछु भनेछन्। के माग भनेपछि यदि म आएर त्यहाँ राजाको हुने हो भने कसैले पनि पाप काम गर्न पाउँदैन, त्यो मान्छौ के भन्दाखेरि हुन्छ हामी सल्लाह गर्छौँ भनेर मन्त्रीहरू फर्केर गए। सबैसँग सरसल्लाह भयो र अब पाप कर्म नगर्ने भन्ने नियम लागू गर्यो। अनि त्यसपछि राजकुमारलाई बोलाए, राजकुमार आएपछि उनी राजा भए। उनले सबैलाई आफ्नो सक्ने हिसाबले चाहिँ मेहनत गरे, सबैको सहयोग गर्दै गए। जब मान्छेले पाप कर्म छोड्दै गयो देश समृद्धि हुँदै गयो। समय अनुकूल वर्षा पनि भयो, बालीनाली सप्रिँदै गयो, वस्तुभाउ सबै सप्रिँदै गए, सबै राम्रो हुँदै गयो, मान्छेहरू सुखी हुँदै गए, समृद्धि बढ्दै गयो, स्वास्थ्य राम्रो हुँदै गयो हैन। यस्तो हुँदै गएपछि त्यो देशको नाम चाहिँ बढ्दै गयो। ठिक त्यो देशको अर्को देशको मेरो ख्यालमा अर्कै देशको मध्य देश कतिवटा देशको मान्छेहरूले चाहिँ अर्को देशको यस्तो विकास भएको देखेछ नि। जसरी अहिले चाहिँ अरू देशमा विकास भएको हाम्रो नेपालीहरू नेपाल छोडेर जान्छन् नि त्यहाँ, त्यस्तै गरेर उनीहरूको आफ्नो देशको राजाको शासन दुष्ट शासनदेखि दिक्क लागेर अनि त्यो देशमा आएछन्। जुन देशमा जुन यो चाहिँ समृद्ध भइरहेछ त्यो देशमा आउँदो रहेछन्। धेरै मान्छेले बसाइ सरेर त्यहाँ गइसकेपछि त्यहाँका जुन पापी राजा छन् उसले चाहिँ आफ्नो देशको जनता घट्दै गएको उसले चाहिँ देखेछन्। राम्रा मान्छेहरू देश छोड्दै गएका, खराब डाका धुर्त्याइ लुच्चाहरूले चाहिँ देश भरिँदै गएको उसले पाएछ अरे। पाएपछि यो किन भएको, के कारणले भएको भनेर भन्दाखेरि चाहिँ अब त्यो देशको राजा चाहिँ यस्तै त छन्, उनले पाप कर्म गर्दैनन्, अरूलाई गराउँदैनन्, सबैले मेहनत गर्छन्, परिश्रम गर्छन् र सबैको समृद्धि भएर गएको हो। तिमी यहाँ यस्तो गर्छौ अब उसलाई राजालाई दोष अब गाल पऱ्यो नि त, गाल त उसो टाउकोमा आयो। अनि त्यो राजा त क्रुद्ध भएछ अरे, एकदम रिसाएछ अरे। मेरो जनताहरू त्यसले पो लग्यो तँलाई पख भनेर सैन्य गणहरू लिएर गएर त्यो राज्यमा आक्रमण गर्न आयो। अब त्यहाँको राजालाई त धर्मसङ्कट पर्यो। एउटा किरोधरी त मार्न आदेश नदिने व्यक्तिले अब त्यहाँको सेनाहरूलाई फलानासँग लड भनेर भन्छ त, त्यो त भन्दैन नि त उसले। अनि उहाँलाई के भन्नुभएछ भने मन्त्रीहरू सबैले भेला गरेर हेर म त यो देशको लागि लडाइँ गर्न चाहन्न, म त पहिले तिमीलाई भनिसकेको छु मेरो देशको जनताहरूलाई त मैले पाप काम गर्न दिइनँ भनेदेखि कसैलाई मार भनेर म आदेश दिन सक्छु, त्यो सम्भवै छैन। त्यसकारण तिमीहरू अब सबै आफ्नो भलो चाहन्छौ भनेदेखि त्यो राजालाई स्वीकार, बरु म यहाँ बस्दिनँ भने उनी चाहिँ जङ्गलतिर तपस्या गर्न लागेछन् त्यो। अनि त्यो राजा आयो, कसैको एउटा पनि ज्यान हत्या नगरिकनै सहस्र त्यो देश उसको अधीनमा गयो है। अनि त्यो देशबाट आउने करहरू सबै उसले लान थाल्यो, त्यो दुष्ट राजाले लान थाल्यो। त्यस्तो भएको अवस्थामा अहिले हामीले हेर्दाखेरि त त्यो राजा कस्तो नामर्द रहेछ, लड्न पनि डट्नु पर्थ्यो भन्थ्यो नि। अहिले भने त्यस्तो छन् त, यहाँ त्यस्तो छन् त। अनि त्यसपछि त्यहाँ एकजना ब्राह्मण, दुःखी ब्राह्मण, घरमा धेरै मान्छे भएको, परिवार खुलाउनु पर्ने पिलाउनु पर्ने धेरै भएका, दरिद्री गरिबी भएका एकजना ब्राह्मण चाहिँ त्यो महेन्द्र सेन भन्ने राजा कहाँ दान माग्न आएछन्। त्यहाँ दान माग्न आउँदाखेरि मन्त्रीले हो के भनेको, राजाले त देशै छोडेर पो गइसके, यो त अर्को राजाको अधीनमा भइसक्यो देश। ती राजा त महेन्द्र सेन त देश छोडेर जङ्गलतिर पो तपस्या गर्न गएका छन् भनेपछि त्यो ब्राह्मण त एकदमै उसलाई गाह्रो भयो। अब के गर्ने, टाढादेखि आएको। उनी कहाँ छन् त, कुन जङ्गलमा गयो भने फलान जङ्गलमा गयो भनेपछि त्यो ब्राह्मण पनि पछ्याउँदै त्यो महेन्द्र सेनको चाहिँ तपस्या गर्ने कुटीमै पुगेछन्। महाराज म त ठुलो आशा गरेर, म दुःखी गरिबी ब्राह्मण, मेरो घरमा खुवाउनु पर्ने पिलाउनु पर्ने धेरै छन्, ठुलो आशा लिएर तपाईँको दान पो माग्न आयो, तपाईँले यतिर आउनु भएछ नि, ल मलाई त दान चाहियो, म त धेरै
पुरै भरोसाका साथमा आएको छु, तपाईँप्रतिको भरोसाका साथमा आएको छु भनेपछि ब्राह्मण, म त सारा देश छोडेर यहाँ तपस्या भएर पनि यहाँ आएको छु, तिमीसँग दिन कुरो त मसँग केही पनि छैन, म त तपस्या भएर आइसकेँ, यहाँ मेरो देश अरूले लैसक्यो भन्दाखेरि ती ब्राह्मण डङ्ग तल ढलेर उनी निराश, के भन्छ त्यसलाई, हरेस खाएर अब मेरो बाँच्ने आधार केही रहेन भने डङ्ग तल जमिनमा ढलेर फेरि त्यो राजाले पानीसँग छर्केर ती बेहोस भइसकेको रहेछ नि त, अनि होसमा ल्याएर होसमा ल्याइसकेपछि महाराज अब म घर फर्किनुवाला छैन, मेरो सारा भरोसा टुट्यो, एउटै भरोसा त तपाईँमाथि थियो, मेरो भरोसा टुट्यो, म घर फर्किनुभन्दा नफर्किने बेस हुन्छ, नफर्किनु नै बेस हुन्छ भनेर त्यहाँ डोरी रहेछ, डोरी लिएर रुखमा हाँगोमा डोरी बाँधेर पासो लगाएर पो मर्न आँटेर उता। अब ती राजा त फेरि बुझिसक्नु थिए, महेन्द्र सिंह त बुझिसक्नु हुन्थ्यो, ब्राह्मण पख एकछिन पख, म तिमीलाई धेरै धन सम्पत्ति पाउने उपाय म बताउँछु, मसँग त छैन, त्यो उपाय म तिमीलाई बताउँछु भन्नुभएछ। हेर्नुहोस् त, तुरुन्त त्यो ब्राह्मणले त्यो डोरी त अब फुकाइहाल्यो नि, अब उसलाई धन सम्पत्ति पाउनु भएपछि त फुकाइहाल्यो नि, ऊ मर्न चाहेन नि त। के गर्नु पऱ्यो मैले भन्दाखेरि, एउटा काम गर, त्यो डोरी ल्याउ त, यता आऊ त, त्यो डोरी ल्याउ त भनेछ, मेरो हात दुईवटा पछाडिबाट बाँध त भनेछ, बाँध्यो, बाँधी भन्छ, अब मलाई तिमीले घिसादै लिएर जाऊ, जो राजाले मेरो देश खाएको छ त्यो राजाबाट मलाई पुर्याऊ र भन, महाराज म त एउटा तपस्वी हुँ, जङ्गलमा बस्ने तपस्वी हुँ, यो दुश्मन तिम्रो दुश्मन रहेछ, मैले फेला पारेँ, मैले यसलाई पाता कसेर तिम्रो अगाडि मैले ल्याउन सफल भएँ भनेर भन्नु। यति भन्यो भने त्यो राजाले तिमीलाई पुरस्कार दिन्छ, उसको दुश्मनलाई त्यहाँ पुर्याएकोले ती राजा खुसी भएर तिमीलाई पुरस्कार दिनेछन् भनेछ। हो त, अब त्यो बाहुन बाजे लोभी रहेछ नि त, उसले अब त्यही हो, तुरुन्तै त्यो राजालाई पाता कसेर लछार्दै उनको आफ्नै देशमा जो अर्को मान्छे राजा भएर बसेको छ त्यसको सामान्य प्रस्तुत गरेछन्, महाराज तपाईँको दुश्मन मैले लिएर आएको छु भनेछ। त्यो राजाले त पत्यारै लाएन अरे, कसरी ल्यायो यसलाई महाराज? अनि त्यो राजाले भने, यो त हृष्टपुष्ट छ, तिमीभन्दा शरीर पनि हृष्टपुष्ट छ, बलशाली छ, ठुलो शरीर छ भने तिमीले यसलाई हात खुट्टा बाँधेर ल्यायो भनेर त मलाई पत्याउन गाह्रो भइरहेछ, कसरी ल्यायो भन्दाखेरि महाराज मैले ध्यान गरेको शक्तिबाट चाहिँ यसलाई मैले पाता कस्तो सफल भएको पनि भन्यो। अझै पनि राजाले पत्याएन। ब्राह्मण सही कुरा भन्, सत्य के हो, सत्य के हो कुरा सही भन् भनेर राजा त अलिक क्रुद्ध भयो अरे। बाहुन त डराएपछि सही कुरा सबै भनिदियो। भन्दाखेरि त्यो राजाको मन पग्लियो, पत्थर जस्तो मन पग्लियो। यस्ता महान सन्तलाई मैले कतिसम्म तकलिफ दिएछु, दुःख दिएछु, उहाँको गद्दीमा आज म श्रीपेच लाएर म बसिरहेको छु भनेर तुरन्तै त्यो गद्दीबाट ओर्लेर टाउकोमा लागेको श्रीपेच खोलेर आफ्नै हातले उहाँको त्यो पाथर कसे सबै खोलेर अङ्कमाल गरेर, यो श्रीपेच हजुरकै शिरमा सुहाउँछ, मेरो शिरमा सुहाउँदैन, यो गद्दी हजुरको लागि नै सुहाउँछ, मेरो लागि सुहाउँदैन भने हजुर जस्तो ज्ञानी व्यक्तिलाई ठुलो घात गरे भनेर क्षमा याचना गरेर उनलाई त्यहाँ राज्य दिएर आफू आफ्नो देशमा फर्किन्छौ। अनि ती उनी त बुद्धिसत्व, भविष्यमा बुद्ध हुनेवाला व्यक्ति, अनि ती महेन्द्र सेन राजा बुद्धिसत्वले ती ब्राह्मणलाई चाहे जति धन दिएर पठाइदिन्छन्। यस्तो घटना घट्यो रे। यो घटना यो अहिले हाम्रो शाक्यमुनि बुद्धले भनेको घटना हो। अनि अन्य भिक्षुले सोच्छन्, भगवान् अब यो घटना चाहिँ यो कुरा कसरी आएछ त्यहाँ भन्दाखेरि चाहिँ
एकजना ब्राह्मण बाजे रहेछ अरे, 48 वर्षसम्म जङ्गलमा तपस्या गरेर ब्रह्मचर्य भएर बसेछ अरे। 48 वर्षसम्म, हेर्नुहोस् है, 48 इयर्स, 48 वर्षसम्म जङ्गलमा तपस्या गरेर बसिसकेपछि फेरि त्यो व्यक्ति चाहिँ गृहस्थीमा फर्केर बिहा गरेछ अरे। हेर है, बिहा चाहिँ भर्खरको तरुणी केटीसँग गरेछ अरे, बाहुनी केटीसँग बिहा भएछ अरे। अब उमेरको हिसाबले त धेरै फरक परिसक्यो। अनि त्यो बाहुन बाजेलाई, त्यो तरुणी बाहुनी केटीलाई सन्तुष्ट पार्न धौधौ परेछ अरे। धौधौ परेपछि तरुणी बाहुनी केटी चाहिँ अर्को केटासँग सल्केछ अरे। उसको श्रीमती अर्को केटासँग सल्केछ अरे। सल्के पनि फेरि उसले त अब आफ्नो श्रीमतीसँग त बस्नु पऱ्यो, सेवा गर्नु पऱ्यो, उसले भने कुरा मान्नु पऱ्यो। धन सम्पत्ति पनि सकिने गयो, बुढी अर्कोसँग सल्किसक्यो। अब धन सम्पत्ति कमाउनु पऱ्यो भनेर धन सम्पत्ति कमाउन त्यो बाहुन बाजे लागेछन्। त्यो लाग्दाखेरि केही खर्च लिएर बाटो लागि, बाटोमा डाँकाहरूसँग भेटेर डाँकाहरूले त्यसको बाटो खर्च सबै लुट्छन्। लुटेपछि अब के गर्ने, घर जाउँ त, बुढी त रिसाइरहेछौ, बरु घर फर्किनु भन्दा यहीँ मर्नु बेस भनेर एउटा डोरी लिएर रुखको हाँगामा बाँध्न थाल्छन् आफू आत्महत्या गर्नको लागि। यो कुरा भगवान शाक्यमुनिले देख्नुहुन्छ। अनि त्यो व्यक्ति आत्महत्या गर्ने बेलामा भगवान टुप्लुक्क त्यहाँ आइपुग्नुहुन्छ। हे फलाना, अयोग्य काम नगर, यो तिमीले गर्ने योग्य काम होइन आत्महत्या भनेको, अयोग्य काम नगर, म तिमीलाई धन सम्पत्ति दिन्छु भनेर भगवानको ध्यान दृष्टिले एउटा खजाना पत्ता लाग्छ। त्यहाँ खजाना, निधि, खजाना, ट्रेजर पत्ता लगाएर त्यो ब्राह्मणलाई त्यो लिएर जाऊ भनेर दिनुहुन्छ। त्यो ब्राह्मण हर्ष उल्लास भएर चाहिँ होइन, ढुङ्गा खोज्दा देउता पाएन उसले त, तर उसले त्यो त भगवानबाट दिएको हो, बुद्धबाट पाएको हो, त्यो त उसले जानेन त्यो कुरा। उसले धन सम्पत्ति पायो, आफ्नो बुढी खुसी हुन्छ भने आफ्नो तरुणी बुढी खुसी हुन्छ भनेर कुदिहाल्यो, गयो। अब बुढी पनि खुसी भयो होला, धन सम्पत्ति देखेपछि त अब अर्कोसँग सल्किकै भए तापनि त्यहाँ जान छोड्यो होला। अब बुढासँग धन सम्पत्ति धेरै छ, त्यसतर्फ आयो। अनि एक दिन त्यो बुढाले सोचेन नि, आज मेरो बुढी पनि मदेखि खुसी छ, मेरो जीवन पनि सुखमय भएर आज, यो के कारणले भयो? यो त भगवान बुद्धको कारण भएको आबुई भनेर तुरन्तै उसले चाहिँ भगवान बुद्धलाई आमन्त्रण गरिहाल्यो नि। घरमा आमन्त्रण गरेर आफ्नै हातबाट सही स्वाद भएको स्वादिष्ट भोजन गराएर, भोजन गरिसकेपछि चढाउनु पर्ने चिज के थियो, वस्त्रहरू सबै भगवानले चढायो। अनि अब एक छेउमा बसेर धम्म देशना सुने थिए। सुन्दै त्यो सुनेकै आसनमा बस्दै त्यो व्यक्ति श्रोतापन्न भएर, हेर्नुहोस् है, त्यस्तो कुरा छ। हो यस्तो भएको कुरा छ कि पछि अरत पनि हुन्छ। अनि भिक्षुहरूले भगवान, यो वृद्ध ब्राह्मण कसरी चाहिँ भगवान बुद्धको ज्ञान सुनेर श्रोतापन्न भयो, अरत भयो, त्यस्तो गरिब मान्छे धनी पनि भयो थियो भनेर नि भगवान शाक्यमुनिले, हेर यी ब्राह्मणलाई अहिले मात्रै मैले ज्ञान बचाएको होइन, अहिले मात्रै यसलाई धनी बनाएको होइन, पहिला पनि मैले यसलाई चाहिँ धनी बनाएको थिएँ भनेर भगवानले भन्नुहुन्छ। अनि पहिला कहिले भने, पहिला यस्तो थियो, राजा हुँदाखेरि यस्तो थियो, घटना भएको थियो, यी ब्राह्मणको ज्ञान मैले यसरी बचाएको थिएँ भन्नुहुन्छ कि। त्यसकारण सद्धम्म अभ्यास गर्नको लागि ऊ एउटा सीमित देशको मात्रै राजा होइन, ऊ त विश्व ब्रह्माण्डकै राजा हुन्छ। त्यसरी भगवान बुद्धलाई धम्म राजा भनिन्छ। उहाँ त विश्व ब्रह्माण्डकै राजा हो, एउटा सीमित देशमा खुम्चेर यो देशको म राजा भनेर बस्नुहुन्न उहाँहरू त विश्व ब्रह्माण्डकै राजा हुनुहुन्छ, सबैमा राज गर्नुहुन्छ। त्यसरी आएर शाक्यमुनि गौतमले विश्वमै राज गर्नुभएको छ उहाँले। ल हेर्नुहोस् त, शाक्यमुनि भगवान बुद्धलाई धर्मानुकूल नमान्ने को होला र? अब फट्याइ धुर्त्याइबाट त उसको विरोध गर्ने होला नि। धर्म अनुकूल नमान्ने कोही छन् त? सबैले स्वीकार्छन्। कसैले कोहीले त हाम्रो भगवानको अवतार धरी भनेर पनि स्वीकार्नेहरू छन्, होइन? त्यसकारण भगवान शाक्यमुनि बुद्ध भएको त, बुद्ध त विश्व ब्रह्माण्डकै राजा हो। अब उनलाई एउटा देशको घेरामा मात्रै उनी रहने कुरा रहेन,
एउटा समुदायमा मात्रै रहने कुरा रहेन है। हामीले भनौँला भगवान बुद्ध हाम्रा हुन्, हाम्रा देशमा जन्मेको हुन् भने हामीले भनौँला, तर हामीले यो पनि हामीले रोक्न मिल्दैन कि भगवान बुद्ध भारतका होइनन्, अमेरिकाका होइनन्, रसियाका होइनन्, चाइनाका होइनन् भने हामीले भन्न मिल्दैन। त साराको भइसक्नु भयो। बरु हामी नेपाल चाहिँ धेरै पछि परे जस्तो हुन आइरहेको छ अब होइन। भगवानको बारेमा कुरा गरेँ कि केही थाहा नपाए जस्तो भइरहेछ अहिले होइन। चाइनामा त्यत्तिकै फैलिरहेछ, पश्चिमी देशमा त्यत्तिकै फैलिरहेछ। पश्चिमी देशका महान वैज्ञानिकहरू यहाँका गुम्बाहरूमा, बिहारहरूमा ज्ञान सिक्न आइरहेछन् अहिले। यो कुरा थाहा नपाएर अनि हाम्रा केही नेपालका पढाइ लेखे भनेर कथित पढाइ लेखे भनेर चाहिँ कथित डाक्टरका नाम पाएका व्यक्तिहरूले के भन्छन्, नेपालका गुम्बा बिहारहरूमा चाहिँ सुरुङ खनेको छ, त्यहाँ अमेरिकाका चाहिँ सिपाहीहरू आएर बस्छन् भनेर भन्नसम्म पनि पछि परिरहेका छैनन्। यिनीहरू लाज पचाउनुपर्छ, लाज पचाउनुपर्छ। यिनीहरूको आँखा खुट्टामा छ, टाउको आँखा हुने ठाउँमा आँखा छैन। लाज पचाउनुपर्छ। तसर्थ आज भगवान बुद्ध साराका चाहिँ राजा, धम्म राजा हुनुहुन्छ। राजा हुन चाहेर भएको होइन, आफसे आफ भएको। सबैले मान्ने अब उहाँलाई, उहाँ सबैको साझा व्यक्ति बन्नुभयो। हामी नेपालीहरू गर्व गर्नुपर्छ। ढिलै भए पनि हामीले अब सोच्ने बेला आइसक्यो, बुद्धलाई चिन्नुपर्ने बेला आइसक्यो। हामीले ढिलै भए पनि बुझ्नुभयो। हस् त यति भन्दै आजको त धर्म देशमा म यहीँ विश्राम गर्न चाहन्छु। पुण्य परिणामन गरौँ। सनम दिए थम्जे सिबाङे थम्ने बे डाना फम्जे के गा नाजे बालन ठुपाय सिबे सोले रो आन्दोलन गर्छु।